बुझा के यो देश विकास नहुनमा अब दुई त्यहाँको सरकारले आम मान्छेको विश्वास नजित्नमा कसको कारण हो? मान्छेले के भन्छ भने अब मन्त्री बेठिक भएर चाहिँ यस्तो कारण भएको हो। अब ओलीजीको भनाइमा केही मन्त्रीहरू मैले हटाएँ, ती बेठिक थिएँ, म चाहिँ ठिक हुँ भन्ने कुरो आयो। अब मन्त्री कि त उहाँले अहिलेसम्म मैले भने यो मन्त्रीले मानेन भने कुनै इस्युमा कुनै नीतिमा डिफर कहीँ देखाएको त छैन। त्यस कारण मलाई लाग्दैन कि यो समस्याको जड भनेको ओलीजीको चिन्तनमै छ। उहाँको चिन्तनले एउटा हाइपोथेटिकल ठुल्ठुला कुराहरू गर्ने, प्र्याक्टिकल्ली आम मान्छेको हितमा गरिने काम कुराहरूको बारेमा वास्ता नगर्ने उहाँको पुरानो शैली हो। भने चाहिँ अब गफको पनि एउटा त्यो गजाडी गफको भयो होइन, त्यो गफ र गजाडी गफ हो, अलिकति यथार्थमा टेकेका गफ भए भने चाहिँ होइन। दुई वर्ष एक वर्षको ठाउँमा दुई वर्षमा पानी जहाज आउने, मलाई चाहिँ अझै दस वर्ष पानी जहाज आउँदैन। किन त्यो पानी जहाज आउने भनेको त हाम्रो बुझाले भन्दा पनि इन्डियाले पहिले गङ्गा क्लियर गर्नु पऱ्यो अनि नै पानी जहाज आउँछ। भने चाहिँ इन्डियाले गङ्गा क्लियर गर्न उसैले अरबौँ रुपियाँको दसौँ वर्ष त इन्डियालाई आफै लाग्छ। नेपालले गर्दा गङ्गाको बालुवा त सफा गर्न सक्ने स्थिति बन्दैन। भने चाहिँ त्यो त्यति कुरो जान्दा जान्दै पनि उहाँले केही गफ दिनुभयो। अब घर घरमा धारा र घर घरमा ग्यास कारण नाला भन्ने कुरो त कति भाषण गर्नुभयो गर्नुभयो। अब भन्दा भन्दै अब एक वर्ष पछाडि मान्छे गरिबको झाप्रो कुनै मान्छे भन्छ। अब उहाँले भाषण जति मिठो गरे पनि अब कति चाहिँ भन्न सकिन्छ भन्दा उहाँले गरेको भाषण उहाँकै कर्मचारीले पत्याउँदैन। मण्डल जुन विस्तार गरे त्यो मन्त्रीमण्डल विस्तार गरेर मात्रै देशमा नयाँपन आउने त मैले देखेकै छैन। किन कारण भनेको मन्त्रीमण्डल होइन, कारण भनेको प्रधानमन्त्रीकै क्षमता हो। चिना कुराहरूलाई समाधान गर्दै देशलाई अगाडि लाने खालको उहाँको क्षमतै छैन। मान्छे उहाँको त्यो दिमाग पनि छैन, क्षमता पनि छैन, त्यस खालको टिम पनि छैन, त्यस किसिमको प्रविधि पनि छैन। उहाँ सबै झोलाझाम्टा लिएरै चाहिँ अन्तिमसम्म जाने उहाँको मानसिकता छ। म चाहिँ त्यो मानसिकता भएको हुनाले उहाँ सुई लाएर चाहिँ त्यो डायलोसिस गरेको बेडबाट पनि निर्देशनै दिएर बस्ने हो। चाहिँ किन त्यो डायलोसिसमा उहाँ चुप लाएर बस्ने होइन, डायलोसिसको उहाँ बेडमा पनि निर्देशन दिने खालको उहाँको चिन्तनमा तल आएको छैन। त्यतिखेर हामीसँग कुराकानीका लागि पुराना कम्युनिस्ट नेता राधाकृष्ण मैनाली अनि के आरके मैनाली हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद धन्यवाद। कसरी बित्दैछ दिनु राजुले? दिन त मान्छेले जसरी बिताउन खोज्यो त्यसरी बित्ने हो। मेरो दिनहरू सामान्यतया ठिकै रूपले बितिहाल्छ, किन अहिले म साङ्गठनिक रूपले कुनै नेपालका कुनै पार्टीतिर छैन। अब राजनीतिक रूपले म सुरुदेखि नै एउटा वाम आन्दोलनको कार्यकर्ता भएको नातामा देशको वाम आन्दोलनले के प्रगति गर्यो के प्रगति गरेन अनि देशकै राजनीति कुन ठाउँमा कुन सु अवसरमा कि सुसँग कुसङ्गठन सङ्कटमा परेको छ भन्ने जस्ता कुराहरूको एउटा दिमागमा जुन विचार चिन्तन आउँछ त्यही चाहिँ सञ्चार माध्यमबाट देश दुनियाँलाई जानकारी गराउने, सत्तामा बस्नेहरूलाई सल्लाह सुझाव दिने जस्ता कुरा भने मेरो धेरै जीवन बितिया छ। अथवा छैन छैन, म सत्तारूढ पार्टीमा नभएको त धेरै वर्ष भइसक्यो, किन म बिचमा एकचोटि जोडिन पुगेका थिएँ तर फेरि कुरो मिलेन अनि नमिलेपछि चार पाँच वर्षदेखि म स्वतन्त्र रूपमै छु। म चाहिँ अहिले म कुनै पनि राजनीतिक पार्टीमा अथवा वाम कुनै पनि वाम मात्रै नहोस् त्यसकै कुनै राजनीतिक पार्टीमा मेरो सम्बन्ध छैन। अब म चाहिँ अब सम्बन्ध नभएपछि अब अटाउने नअटाउने भन्दा पनि म चाहिँ त्यही चाहिँ न म नआँटेको न उनले नअटाएको हुन् चाहिँ। अब मलाई लाग्छ मै नआँटे आउँला किन म उहाँहरूका कुरासँग सहमत भइनँ, किन म यो उमेरमा आएर अब राजनीति भनेर स्वाभिमानमा एउटा देशभक्तिको अवधारणामा जाने चिज हो, यो स्वयं सेवकीयपन हो, यो समाजसेवीपन हो, यो वैतनिक रूपले आय आर्जन गर्ने रूपको जस्तो पेसा होइन, जागिर पनि होइन। यस्तोमा मलाई छ त्यो के एक खाले मान्छेहरू मरिहत्ते गरेर केही नेताहरूको पछि लागेर जागिरको निम्ति त्यो जीविकाको निम्ति आफूलाई आत्मसमर्पण गर्छन् त्यस्तो तह भने म आफू पुग्न सकिनँ, किन अहिले राजनीतिमा लागेका मान्छेहरू धेरै सबै त नभनौँ केही केही त अलिक स्वाभिमानमा पनि होलान् तर ठुलो सङ्ख्या अब राजनीतिकमा जीवनको नाउँमा पेसा चलाउने रूपमा लागेका छन्। त्यस रूपमा लाग्न नसकेपछि त बरु स्वतन्त्रै भएर आफ्ना चिन्तनहरू
आफ्ना दृष्टिकोणहरू राखेर बस्नु त्यो आफ्नो स्वाभिमानमा उभिनु भयो चाहिँ किनभने म आफ्नो स्वाभिमानमा उभिएको छु भनौँ न साथीहरूले अहिले जसरी नेतृत्वमा रहेर काम गरिरहेको छन् कतिपय तपाईँभन्दा जुनियर मान्छेहरू पनि राज्य तहमा रहेर काम गरिरहँदाखेरि के छ त तपाईँले जस्तो वाम आन्दोलनको एउटा जिउँदो इतिहास हुनुहुन्छ तपाईँहरूले त्यो लड्दाखेरि जुत्दाखेरि यस्तै परिकल्पना गरेर लड्नु भएको थियो मर्न तयार हुनुभएको थियो यो कस्तो कुरो हो भने तपाईँले भने जस्तै मलाई कहिले यस्ता कुराहरूले अझ पिन्च पनि गर्छ कि अब हामी जुन सुरु सुरु कालमा हामी वाम आन्दोलनमा लाग्दा जुन एउटा सदिच्छा थियो त्यो सदिच्छा भनेको देशमा जुन गरिबी थियो जुन चाहिँ यातना थियो जुन एउटा असमानता थियो अब जुन भोकमरी थियो त्यसको विरोधमा देशलाई एउटा सम्पन्न सामूहिक रूपले सामाजिक रूपले आर्थिक रूपले चाहिँ स्वमा चाहिँ एउटा सर्वसम्पन्न रूपमा मानिसलाई पुर्याउनु पर्छ भन्ने भावनाका साथ एउटा पवित्र उद्देश्य साथ हामी त्यसमा लागेका थियौँ अति लाग्दै हामी आन्दोलनमा लाग्यौँ सुरुको चाहिँ अब आन्दोलनमा पछि जेल जीवनमा गइयो सरकार सत्ताले लहर थुनु लामो समयसम्म त हामी धेरै साथीहरू झापा आन्दोलनका धेरै साथीहरू जेलमै बस्नुभयो अहिले ओलीजी पनि जेलमै बस्ने मध्येको एकजना हो मोहन चन्द्र पनि हुनुहुन्थ्यो नरेश खरेल हुनुहुन्थ्यो म चाहिँ लगायतका अरू त थुप्रै म चाहिँ घनेन्द्र बस्नेत लगाएका साथी थुप्रैले जेल लामो समय बिताए अब त्यो जेल जीवन बिताउँदा पनि हामी एउटा पवित्र राजनीति भनेको एउटा पवित्र सेवा हो भन्ने हिसाबबाट अरूको हितमा राष्ट्रको हितमा आम जनताको हितमा आफू समर्पित हुने कुरोको रूपमा हामी उभिया थियौँ भले हामीले सुरुमा आन्दोलन गर्दा हिंसात्मक गतिविधि पनि गऱ्यौँ अब हिंसात्मक गतिविधि सर्वप्रिय र लोकप्रिय त त्यति होइन त्यति नहुँदा नहुँदै पनि हाम्रो आकाङ्क्षा चाहिँ पवित्र थियो यस मानेमा कि त्यस त्यो हिंसात्मक गतिविधि पछाडि हामी सङ्गठन निर्माण गर्दै देशलाई एउटा गणतन्त्रमा उभ्याउने र देशको गरिबी हटाउने भन्ने हाम्रो लक्ष्य र एउटा पवित्र इच्छा थियो म चाहिँ अब त्यही सोचेरै हामी आन्दोलनमा लाग्यौँ तर अब जति पार्टी अलि बलियो हुँदै बहुदल लागिसकेपछि त्यहाँ देशमा पञ्चायतलाई हटाएर बहुदल लागेपछि अरू अझ बहुदल अझ सक्रिय हुँदै अगाडि गएर देशमै गणतन्त्र आइसकेपछि त्यही शक्ति हिजो चाहिँ सामान्य रूपमा हामीले गाउँघरमा चाहिँ मान्छेको कान कानमा घर घरमा बडो गोप्य रूपले चाहिँ सल्लाह सुझाव गर्दै प्रशिक्षित गरिएका मान्छेहरू नै अब आज देशको ठुलो पार्टीको रूपमा अगाडि आएर सत्तामा अगाडि पुग्यो अब सत्तामा अगाडि पुग्दाखेरि विडम्बना के हो भने गणतन्त्र आयो गणतन्त्रै नराम्रो कुरो त होइन देशमा अहिले विश्वको राजनीतिमा उन्नत शासन प्रणालीमध्येको एउटा उन्नतमध्येको पनि परिष्कृत प्रणाली भनेको गणतन्त्र हो तर हाम्रो देशमा अभाग्य के हो भने गणतन्त्र ल्याउने नेताहरू गणतन्त्र लागेका भएनन् नभएकै कारणले मात्र गणतन्त्र र राजतन्त्रको बिचमा खासै अन्तर देखिएन कि म चाहिँ अब गणतन्त्र पनि उस्तै उस्तै राजतन्त्र पनि उस्तै उस्तै राजतन्त्रले जे गर्थ्यो करिब करिबमा चाहिँ होला अलिकति टोपी सोपीमा मुकुट सुकुटमा त केही फरक छ म चाहिँ तर गतिविधिमा खासै फरक नहुने खालको गणतन्त्रमा चाहिँ राजतन्त्रभन्दा भिन्न नदेखिने खालको गणतन्त्र अगाडि आउँदा आम मान्छेले गणतन्त्रको महसुस गर्न सकेनन् गणतन्त्र आइसकेपछि आफ्नो सुख सुविधा आफ्नो हित यथार्थका कुराहरू गर्न नसकेपछि अब हिजो जे कल्पना गरिएको थियो गणतन्त्र ल्याउन गणतन्त्र ल्याएपछि जे हुन्छ भन्ने ठानिएको थियो र जे हुन्छ भनेर हामीले आम मान्छेको बिचमा भनेको थियौँ त त्यो कुरो हुन सकेन नसकेपछि अघि मैले भने हामी आन्दोलनमा लाग्दाखेरि जेलका गर्भगृहमा बसेर बच्चामा अब सानो पालबाट देश दुनियाँ चिहाउँदा त जस्तो कल्पना गर्थ्यौँ सुन्दर कल्पना गर्थ्यौँ साँच्चीकै जीवन जगतमा आइसकेपछि अब जुन जगतबाट पनि सत्तामा पुग्ने बेलामा आइसकेपछि पुराना मान्छेहरू धेरै हराए नयाँ मान्छेहरूको टिनो पार्टीमा पनि आयो अब पार्टी राजनीतिक मान्छेहरूको भएन कि पार्टीको पनि अवसर खोज्ने मान्छेहरूको पार्टी भयो अवसर खोज्नेको पार्टी भइसकेपछि त उसले अवसरमा लिनको निम्ति जे गर्छ अवसर पाएपछि त्योभन्दा दस गुणा आफ्ना सुविधाहरू उसले आफै बढाउँछ त्यस हिसाबमा जाँदाखेरि गणतन्त्र जस्तो भएन म चाहिँ अनि हिजो कल्पना गरिएको कुरो चाहिँ अब मलाई लाग्छ राजनीतिमा कल्पना गरिएका कुरा सबै मिथ्या हुँदैनन् चाहिँ त्यो सत्य नै हुनुपर्ने हो तर त्यो सत्य नभएर मिथ्या जस्ता भयो गलत कुरा कल्पना जस्ता भएर अहिलेको राजनीति भनिएको चाहिँ ऊ हिजोकै राजनीतिको चाहिँ कन्टिन्यूपन पञ्चायत भन्दा अलिअलि भिन्न बहुदलभन्दा अलिअलि भिन्न गणतन्त्रको रूपमा अगाडि आयो जसले गर्दा आम मान्छेले गणतन्त्रको महसुस गर्न सकिरहेका छैनन् र मलाई पनि त्यस्तै लागिरहेको छ
राजतन्त्र र गणतन्त्रमा तपाईँले फरक देख्नु भएको छैन अहिले, होइन त्यो फरकै नदेख्ने भन्दा पनि गुणात्मक रूपले फरक भएन कि जनजीवनमा यसले खासै तात्विक फरकै पारेन भन्छ। हिजो राजतन्त्रमा पनि देशमा गरिबी थियो, यस्तै गरिबी थियो, अहिले पनि यस्तै गरिबी छ भन्छ। गरिबीमा अन्तर आउनु सकेन, समाज सुधारमा अन्तर आउनु सकेन, अहिले पनि भ्रष्टाचार चरमचुलीमा छ। हिजो राजतन्त्र हुँदाको भ्रष्टाचारभन्दा अहिले भ्रष्टाचारको भोल्युम बढाएको छ भन्छ। अब अहिले पनि हाक्का हाकी भन्छ मेडिकल कलेजहरूले, अब न चर्चाको विषय आएछ, मेडिकल कलेजहरूलाई तोकिएको विषयभन्दा अरबौँ रुपियाँ बेसी विद्यार्थीबाट कलेजले पैसा ल्याएछ, हाक्का हाकी ल्याएछ। त्यो मेडिकल कलेज चलाउनै नसक्ने हो भने त्यो किन शुल्क तल तोक्ने सरकारले? त सरकारले तोकेको शुल्कमा चलाउन सक्ने उत्तिकै नै उसले विघटन गर्नुपर्ने हो चाहिँ। अब होइन नाफै कमाउनको निम्ति एजुकेसनमा आउने हो भने त अब नाफा कमाउनु निम्ति अरू उद्योग भण्डार खोलातिर गए भइहाल्थ्यो, किन नाफा कमाउने अरू विभिन्न सेक्टर त प्राइभेट सेक्टरलाई चाहिँ नदिएका त केही पनि कुरा छैन। शिक्षामा आउने अनि शिक्षामा माफिया चलाएर त्यहाँ अरबौँ रुपियाँ लुट्ने जुन मनसाका साथ धनाढ्यहरू त्यहाँ प्रवेश गरे र राज्यका नियम कानुनमा पनि नमान्ने ठाउँमा पुग्नु भन्या त यो हिजोको भन्दा पनि खराब स्थिति भयो के। हिजो यति अटेर गरेर व्यवसायकोहरू अगाडि जान सक्थ्यो नि त्यो, अहिले त राज्यमा चाहिँ आज अल्टिमेटमको अन्तिम दिन भइसक्यो, त्यो पैसा फिर्ता गरेर भने उनीहरू कारवाही भोग्न तयार हुने टाइपले अगाडि आएछन्, सरकारलाई च्यालेन्ज दिएर अगाडि आएछन्। भन्दा अब यो चाहिँ यो माफिया भन्छ नि शैक्षिक माफिया यति बलियो भयो राज्यलाई टेर्नै नसक्ने भएपछि राज्य कमजोर भएको कि शैक्षिक माफिया कमजोर भएको कि सिस्टम कमजोर भएको भन्छ। यो कुनै जनमुखी राज्य सत्ता त भएन भन्छ, हाका हाकी लुट गरेका छ त्यसलाई रोक्न पनि सक्ने अवस्थामा छैन भन्छ। यस किसिमले भन्छ अब भ्रष्टाचारकै मामिला भन्नुहुन्छ भने अब एनसेलको पैसाको बारेमा कतिचोटि अदालतले निर्णय गर्छ, कहिले तल झार्छ कहिले माथि झार्छ, कुनै पनि कुरोमा मान्छे कुरो उठानुहुन्छ त्यसको निदान कहिले पनि हुँदैन। न ठुल्ठुला माफियाहरूको अब यो हवाईजहाजका कुरा हुन् अथवा जग्गा सरकारी जग्गाका बलजफ्ती अधिग्रहण गरिएका लुटिएका कुराहरू हुन्, कुरो उठ्छ समाधान हुन्छ। अरे बालोटारको मान्छे जग्गा जुन अगाडि आएछ चर्चा धेरै आयो, समाधान त त्यसको पनि केही हुने साँड देखिँदैन भन्छ। अब यस्तै गरी सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग भएका घटना आएको आइसन, त्यसको कहीँ नियन्त्रण हुँदैन भन्दा राज्य कस्तो दलदलमा फँसिया छ भने विभिन्न केही केही पहिलेका भन्दा चाहिँ समस्याहरू केही उठ्न चाहिँ पाएका छन्, किन अहिले प्रेसकै कारणले, किन प्रेस अहिले चाहिँ हिजोको भन्दा जस्तो नियन्त्रित प्रेस छैन, खुला प्रेस भएको नातामा प्रेसले विभिन्न समस्या अगाडि ल्याइदिन्छ अनि त्यसको निदान चाहिँ हुँदैन भन्छ। कस्तो भयो भने शरीरमा स्मल पक्स जिउभरि स्मल पक्स निकालिदिने अनि औषधि नहुने हो भने त स्मल पक्सले मान्छे नै मर्छ भने जस्तै शरीरभरि घाउ खटिरा देशभरि घाउ खटिरा बाहिर निकालिदिने अनि उपचार चाहिँ नहुने भएपछि ती घाउ खटिरहेकै कारणले बिरामी मर्छ, त्यस्तो हालतमा देश अगाडि आएको छ। शरीरभरि देशभरि घाउ खटिरहे घाउ खटिरा भएका छन्, त्यसको उपचारको शैली चाहिँ अहिले पनि अगाडि छैन। यसैले गर्दा गणतन्त्र आन्दोलनको सिंहावलोकन गर्ने गरी हामी अर्को पार्टमा कुराकानी गरौँला। अब तपाईँको अत्यन्त प्रिय पात्र केपी ओलीले सरकार चलाइरहनु भएको छ, दोस्रो कार्यकालका लागि दोस्रोचोटि प्रधानमन्त्री हुनुहुन्छ, कस्तो गरिदिनु भएको छ उहाँले? अब मैले करिब करिब मोटो रूपमा त भने चाहिँ उहाँ वास्तवमा मेरो जमानामा चाहिँ अब करिब 52-53 सालसम्म यहाँले भने जस्तै मेरो प्रिय पात्र मध्येकै एउटा पात्र हो भन्छ ओलीजीमा चाहिँ। हामी जेलमा पनि लामो समयसम्म सँगै थियौँ, बाहिरको आन्दोलनमा पनि करिब करिब सँगै थियौँ र जेलबाट आइसकेपछि पनि हामी 45-46 पछाडि चाहिँ 52-53 बडो सहयात्री भएर सामा चाहिँ हातेमालो गरेर हामी हिँडेका मान्छेहरू हुँ चाहिँ। अब महाका मलाई छ त्यतिखेर महाकाली सन्धि भन्ने एउटा सन्धि जुन चाहिँ नेपाली काङ्ग्रेसको सरकारले गर्यो, त्यो महाकाली सन्धि दुई तिहाईले पास गरिनुपर्थ्यो भने चाहिँ पार्लियामेन्टको दुई तिहाईले पास गरिनुपर्ने त्यो कारणमा काङ्ग्रेसले मात्रै त्यो सन्धि पास गर्न सक्दैन थियो। अब त्यो सन्धि पास गर्नको निम्ति त्यतिखेरको नेकपा एमालेको बच्चा सांसदहरूको मत चाहिने भयो, नेकपा एमालेको सांसदहरूको मत चाहिनुको निम्ति माधवजी त पहिले तयार हुनुभयो, किन भारतबाट आएको जुन त्यो प्रस्ताव हो त्यसको विरोधमा माधवजी जान सक्ने उहाँको चाहिँ पृष्ठभूमिकै हिसाबले पनि थिएन, किन उहाँ त्यताबाट प्रभावित मान्छे हुनुहुन्थ्यो। त्यो सँगसँगै ओलीजी पनि त्यहीँ पुग्नु
त्यतिखेर हुनुहुन्थ्यो भने चाहिँ अब अहिले नहुने जक्कै आएन भने चाहिँ म चाहिँ अब त्यस पछाडि ओलीजीलाई महाराजीले बठ्याइका साथ लिएर जानुभयो किन एक्लै अब उहाँले एमालेमा फेस गर्न सक्नुहुन्न भनेपछि ओलीजीलाई लिएर गएर अब उहाँको ओलीजीको राजनीतिक वर्चस्व र राजनीतिक गतिविधि देखिएको पनि त्यतिखेर नै हो अनि राजनीतिक रूपले स्खलन भएको उहाँको राजनीतिक चरित्र पनि त्यतिखेरै हो किन चाहिँ अब उहाँ त्यस पछाडि एउटा टिममा एउटा उहाँले त्यहाँदेखि दुइटा कुरो थाहा पाउनुभयो किन महाकालीमा सन्धि पास गरे टिममा लागिसकेपछि अब सत्तामा जानको निम्ति यो एउटा सजिलो बाटो रहेछ किन यहाँ आर्थिक उपार्जन पनि हुन्छ किन सहयोगी मित्रहरूले सहयोग पनि गर्छन् अनि त्यो सहयोगले पार्टीमा गुठ बनाउन सकिन्छ गुठ बनाएपछि सत्तामा जाइन्छ भने अब त्यहाँसम्म क्रान्ति र परिवर्तनको निम्ति समर्पित उहाँको चिन्तन त्यसपछि उहाँ सत्ताप्रति समर्पित र सत्तामा जाने बाटो र सत्तामा जानेमा चाहिँ तरिका को एउटा पण्डितको रूपमा अगाडि आउनुभयो र सुरुमा माधवजीको पछि लागेर उहाँले माधवजीकै शैलीका धेरै कुराहरू सिक्नुभयो किन उहाँ जसरी छलकपट गर्नुहुन्थ्यो जसरी अगाडि एउटा कुरो गर्नुहुन्थ्यो पछाडि एउटा कुरा गर्नुहुन्थ्यो यी सारा क्यारेक्टरको रूप त ओलीजीले माधवजीबाटै सिक्नुभयो म चाहिँ चतुर त्यहाँबाट सिक्नुभयो भनेदेखि त्यहाँभन्दा पहिले उहाँ ओलीजी यस्तो चतुर यस्तो चाहिँ एउटा डिप्लोमेटिक रूपले मान्छेलाई ठिक पारेर अनि खाल्डामा लगेर चाहिँ धसार्ने खालको स्वभाव उहाँको त्यतिखेर थिएन त्यो माधवजीबाटै सिक्नुभयो पछि त्यो सिकेको चाहिँ उहाँकै चेलोले गुरुलाई नै खतम गर्न बनाइदियो र माधवजीलाई नै भडखाडामा हालेर उहाँ अगाडि आउनुभयो भन्छ अब अहिले माधवजी भन्दा पनि धेरै चलाक धेरै चाहिँ सत्तामुखी सत्ताका दाउपेज बुझ्ने मान्छेको रूपमा उहाँ अगाडि आउनुभयो एकातिर बिमारी हुनुहुन्छ भन्छ बिमारी त पहिलेदेखि नै हो अब अहिले पनि किडनीको समस्या छ उहाँलाई भन्छ आजै पनि हस्पिटलमा हुनुहुन्छ म यहाँ मार्फत अहिले पनि उहाँलाई व्यक्तिगत रूपमा म स्वास्थ्यको शुभकामना भन्न चाहन्छु भन्छ तर त्यति हुँदाहुँदै पनि उहाँको त्यो स्वास्थ्य त्यो अवस्थामा हुँदाहुँदै पनि सत्ता लोलुप्ता सत्तामा बसेर अरूलाई चाहिँ धराशयमा पार्ने उहाँको जुन चाहिँ चतुरै हो जुन त्यो एउटा चाहिँ एक किसिमको दुष्ट्यै हो त्यो त्यो त्यसमा कुनै कमी छैन जस्तो अहिले भर्खरै देखिन्छ नि अब ओलीजी प्रचण्ड विकासको समृद्धिको सुखी नेपाली समृद्ध नेपालको सपना अगाडि बढाइरहनु भएको छ एउटा होलिस्टिक रूपमा हेर्दा त देशको समृद्धि होइन त्यो व्यक्ति विशेषको चतुराइनी त फेरि राम्रो काम पनि गर्ला नि त होइन सुन्न अब यो के हुन्छ अलिकति बुझौँ भनेर भने होइन त्यो भाइ कसको होइन मलाई लाग्छ ओलीजीको राष्ट्रवाद भने बडो गजबको छ कि महाकाली सन्धिमा नेपालको पानी नेपालकै नहुने गरी व्याख्या गर्ने पनि उहाँकै राष्ट्रवाद हो म चाहिँ त्यो राष्ट्रवादकै ओलीजीको महाकाली सन्धिको राष्ट्रवादकै कारणले अहिलेसम्म पनि पञ्चेश्वर बन्न सकेको छैन किन इन्डियनहरू के चाहन्छन् भन्दा पञ्चेश्वरमा बिजुली त आधा आधा गरे अब इन्डियनको चाहिँ प्राथमिकता भारतीयको प्राथमिकता भनेको बिजुलीमा जाने पानी हो अब त्यो पानी चाहिँ त्यहाँ आएको पानी जति नेपालमा थोरै जमिन छ महाकाली चाहिँ त्यो छेउछाउको जमिनहरू अब त्यो थोरै जमिनमा चाहिँ मेरो अन्दाज 20-22 हजार स्क्वायर 20-22 हजार हेक्टर कति जमिन छ त्यो जमिनलाई सिँचाइ गरेर उब्रेको पानी जम्मै यिनीहरूले लाने हो उनीहरूको सुरु के भने त्यो क्षेत्र प्रयोग गरेर उब्रेको पानी जम्मै हाम्रो भन्छन् हाम्रो त्यहाँ पानीको आधा हक स्थापित नहुने भयो भन्छ त्यो भने के भने उनीहरू के छ भने महाकालीमा त्यो नजिर बनाइसकेपछि त्यसदेखि बाहेक पछि कर्णालीको पानी कोसीको पानीमा जुन हाइड्रामा हामी बनाउँछौँ र पानी जमाउँछौँ वर्षाभरिको र अनि हिउँमा माछा बिजुली निकालेर त्यो पानी जुन लान्छौँ त्यो यहाँ जम्मा भएको पानीको हक पनि के भने हाम्रो एरियामा जति सिंचित गर्ने हो त्यो सिंचित गर्ने अरू पानी जम्मै इन्डियाको हुने भनेपछि हाम्रो जमिनमा पानी जम्मा गर्ने अनि हाम्रो पोखरीको पानी जम्मै नि शुल्क उनीहरूलाई दिनुपर्ने त्यो नजिर बनाउने भारतीयहरू चाहन्थे अब त्यो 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 खेलमा हाम्रो माधवजी र माधवजीको पछि ओलीजी लाग्नुभयो अब त्यो पानी हाम्रो नहुने महाकालीको जुन कारण हो त्यो कारणले पछि त्यहाँदेखि यताको राजनीतिमा अब महाकाली एउटा बडो चर्चाको विषय बन्यो सारा वामपन्थीमा त्यो होइन काङ्ग्रेसको बिचमा पनि पानीमा चाहिँ अब उहाँ जसरी अगाडि उठ्नुभयो अब उहाँ राजनीतिमा त उठ्नुभयो कसरी उठ्नुभयो महाकालीको पक्षधर उठ्नुभयो अथवा नेपालको हितको भन्दा पनि नेपालको बेहित गर्ने कुरोको रूपमा कुरोलाई लिएर उहाँको व्यक्तित्व अगाडि आयो भने चाहिँ उहाँको त्यतिखेरको राष्ट्रवाद भनेको नेपालको हित नगर्ने खालको राष्ट्रवाद भनेर आयो त्यो पछि गएर यो फेरि भारतीय नाकाबन्दीको खेलमा फेरि अर्को क्षेत्रको राष्ट्रवाद भएर आउनुभयो अब भले त्यसमा
आम मान्छेले उहाँलाई विषयमा यसको तपाईँको आफ्नै खालको दृष्टिकोण हुन सक्छ। जतिखेर इन्डियाले हामीमाथि नाकाबन्दी लगाएको थियो, एउटा जनमतको बलले पनि उहाँले त्यो स्थानीय कायम गर्नुभयो, कतिपयले चाहिँ त्यो पनि डिजाइन थियो भनेर पनि आशंका गरिरहेछन्। यद्यपि अहिलेसम्म ओलीको व्यक्तित्व बन्नुको पछाडि सम्भवतः त्यो नाकाबन्दीको धेरै ठुलो म्याटर त्यो भन्दैछु अनि मैले त्यो नाकाबन्दी चाहिँ अब भारतीयहरूले के बुझेनन् भने त्यहाँभन्दा पहिलेका नेताहरूलाई दम्काकै भरमा शासन हुँदै आएको थियो भने अब राजा वीरेन्द्रले पञ्चायत कालको बेलामा पनि अब भारतले यहाँ नाकाबन्दी सुरु गर्यो। त्यो नाकाबन्दी बाहिरमा चाहिँ हामी देशभित्र राजाको निर्दलीयता शासन भएको हुनाले निर्दलीयताको विरोधमा मास उठिराखेको छ। भारतले नाकाबन्दी लगाएर उसले पनि यो नेपालको नाकाबन्दीलाई नेपालको निर्दलीयतालाई निर्दलताको विरोधमा जाने एउटा वातावरण भयो भने खेल त उसले पनि खेल्यो। त्यतिखेर पनि के आएको थियो भने भारतीय पक्षले अन्तिममा गएर पञ्चायतलाई बचाउने हो भने दुईवटा शर्त उसले नेपालको दरबारमाथि राखेको थियो भने एउटा शर्त के थियो भने यहाँको सुरक्षाको सवालमा भारतीयमा सल्लाह सुझावलाई स्वीकारिनुपर्ने, अब अर्को यहाँको पानीको सवालमा भारतले प्रयोग गर्न पाउनुपर्ने अथवा यहाँको पानीको हकमा भारतको हितमा प्रयोग हुन पाउनुपर्ने जस्ता कुराहरू त्यतिखेर पनि दरबारमा लिएर आएपछि त्यतिखेर राजा वीरेन्द्रको राष्ट्रवादले के गर्यो भने राजा हुँदाहुँदै पनि उनको राष्ट्रवादले यो कुरो मानेर म राजा हुनु भन्दा त म देशकै प्रतिबन्धित रूपमा राखेका दलहरूसँगै कुरो गर्छु नि भनेर त्यतिखेर 46 सालमा हामी सबै काङ्ग्रेस र वामपन्थीका नेताहरूसँग राजाले वार्ता गरेर बहुदल घोषणा गरे भने अब राजाको राष्ट्रवाद त्यस्तो रह्यो। अब यता पछिल्लो चोटिमा यो नाकाबन्दीमा के हो भने अब इन्डियालाई पनि त्यतिखेर के चित्त बुझिरहेको थियो भने हामीले भनेको न नेपालको राजाले मान्यो, अब यी दललाई पठायो, दलले पनि हामीले भनेको सबै काम गर्न सकेनन् कि अलिअलि गरे अलिअलि गरेनन् जस्ता कुरोले अब यो पछि यो गणतन्त्रको आन्दोलनमा पनि यहाँका माओवादी लगाएका थुप्रै शक्तिहरूलाई भारतले सपोर्ट गर्यो। भले राजाको निर्णयतन्त्र देशमा थियो हिजो पञ्चायतमा जस्तै पञ्चायतकालमा पनि पञ्चायतको शासन देशमा बिगबिगीमा मान्छेलाई त्यो शास्त्र नै गाह्रो हुने खालको पञ्चायत शासन त छँदै थियो। अन्त त्यसको बावजुद इन्डियाको नाकाबन्दी लगाएर राजालाई झुकाएर फेरि नेपाल हिजो 1950 राणासँग कुरो गरियो, राणासँग सन्धि भयो, राणा र ब्रिटिस सरकारले जुन इन्डियन भारतीय सरकारले जुन सन्धि गर्यो त्यो सन्धि गर्यो अनि नेपाललाई प्रतिबन्धमा पनि पार्यो, सन्धिमा बाँधियो पनि अनि राणा शासन हटाइ पनि दियो भने त्यस्तै हिजो राजाको बेलामा त्यही गर्न खोजेको थियो। पञ्चायतलाई पनि पहिले समर्थन गर्ने अनि सन्धि गराउने, सन्धि गराएपछि फेरि पञ्चायत हटाइदियो भने त सन्धि त कायमै हुने भयो त त्यो खेलबाट त्यतिखेरको राजाले बुझेर त्यो कुरो हुन दिएनन्। अब यस्तै खेल पछि यो नाकाबन्दीको बेलामा पनि सुरु भयो किन त्यतिखेर यो गणतन्त्र ल्याउनको निम्ति राजामा इन्डियाको जुन वर्चस्व यहाँका पार्टीहरूलाई दियो यहाँसम्म कि माओवादीहरूलाई भारतमा तालिम दिनेदेखि लिएर हतियार बोलाउने कुरादेखि लिएर भारतमा चाहिँ सारा पश्चिमाको शक्तिको साथ र त्यसको सहयोगको वातावरण पनि इन्डियाले नै मिलाइदियो। म त्यो मिलाउने एउटै कारण के हुन्छ त्यतिखेरको भारतीय शासकको नजरमा राजा उसले भनेको नमान्ने नेपालको राजा भारतीय इच्छाअनुसार नचल्ने भएको राजा भएको हुनाले यसलाई हटाउनु उहाँहरूको मनमा लागेकै थियो। त्यही भएर यो वातावरण उठाएर साँच्चीकै नेपालमा गणतन्त्र आयो। अब गणतन्त्र आएपछि उनीहरूले भनेको पनिको संविधान अब यहाँ नेपाल आउनु चाहन्थे अब केही त नेपालीपनको संविधान त आयो। अब त्यति हुँदाहुँदै पनि सम्पूर्ण रूपले नेपालीपनको संविधान पनि आएन अनि भारतीयहरूलाई चित्त बुझाउने खालको संविधान पनि भएन। उनीहरू के चाहन्थे भने हामीले ल्याइदियो गणतन्त्र, त्यो गणतन्त्रको संविधान त हाम्रो इच्छाअनुसारको हुनुपर्छ भन्ने उहाँहरूको चाहना थियो। त्यो नहुने बित्तिकै उनले फेरि यहाँ नाकाबन्दी सुरु गरे। त्यो नाकाबन्दीमा हिजोदेखि राजाको अटेरीपन थियो भने अबका दलहरूले त्यसो गर्दैनन् भन्ने जुन ठानेको थियो अब एकसम्म यहाँको सारा शक्ति एकजुट भयो भने मलाई लाग्दैन कि ओलीजी मात्रै भएको भए टिक्नुहुन्थ्यो कि टिक्नुहुन्नथ्यो, त ओलीजीकै पार्टी मात्रै टिक्थ्यो कि टिक्दैन थियो। त्यतिखेर काङ्ग्रेस नबोले पनि उसले पनि कुनै बाहिर स्वर निकाल्न सक्ने स्थिति आएन, नाकाबन्दी टिको भन्न सकेन। त्यसदेखि बाहेकका सारा सामाजिक सञ्जालले नाकाबन्दीको खिलाफमा उभिएपछि मधेसीहरूले जो अलिकति नाकाबन्दीको पक्षमा नाकाबन्दी होइन भनेर हिँड्न खोजिहाल्नु मधेसीहरू थिए उनीहरू चल्न चटपटाउने काठमाडौँमा चाहिँ बिरगञ्जमा राजीव राज
समाजमै चलन चटपाउन नसक्ने स्थिति आएपछि अन्तिममा गएर नाकाबन्दीमा चेन्ज गरियो। यो परिवेशमा म भन्दै चाहन्छु, यो परिवेशमा म अघि भन्दै सारा शक्तिले समेटेपछि अब त्यसमा पनि मलाई त के लाग्छ भने भारतमा पनि त्यसले दुई किसिमको शासकहरू थियो, किन हिजो गणतन्त्र ल्याउनेमा भारतमा काङ्ग्रेस आएको शासन थियो, काङ्ग्रेस आएको शासनले ल्याएको यहाँ गणतन्त्रमा सायद बिजेपी त्यो काङ्ग्रेसले जे भनेको थियो नेपालको बारेमा जस्तो स्थिति जस्तो नीति बनाउन खोजेको थियो त्यसलाई बिजेपीले हुबहु मान्न राखिरहेको थिएन, संविधान पनि हुबहु मान्न मञ्च उतार थिएन जुन बनाएर अगाडि लिएर आए। त्यस मात्रै होइन कि नेपालको सिस्टममा जो पहिले टु विलर सिस्टम भन्थ्यो भने संवैधानिक राजतन्त्र संसदीय व्यवस्था, त्यो टु विलर सिस्टमबाट वान विलर सिस्टम संविधान संवैधानिक राजतन्त्र हटाएर अब संसदीय राजनीति मात्रै राख्ने जुन वान विलर सिस्टम पछिल्लोचोटि काङ्ग्रेस अहिले जुन अगाडि लिएर आयो त्यसलाई बिजेपीमा सजिलै स्वीकार्ने स्थितिमा पनि थिएन। अब यही भएकै कारणले त्यो अन्तर्द्वन्द्वमा अब भन्न के पनि भनिन्छ भने काङ्ग्रेस आई को आधारमा चाहिँ गणतन्त्रको नारामा अगाडि उठेको ओलीजीको व्यक्तित्व महाकालीमा पनि काङ्ग्रेस आईसँगै नजिकमा बसिया, पछिल्लोचोटि गणतन्त्र ल्याउने बेलामा पनि काङ्ग्रेस आईकै नजिकमा उहाँ उभिएको उहाँको व्यक्तित्व भएको हुनाले यो नाकाबन्दीमा पनि एकातिर इन्डियाले काङ्ग्रेस आईले उता बिजेपीका प्रभाव भित्री प्रभावमा लगेर नाकाबन्दी लाउन पनि जोड गर्ने, यतापट्टि ओलीजीलाई तपाईँ टिक्नुपर्छ भन्छ राष्ट्रवादी सबैका साथ अगाडि जानुपर्छ भनेर ओलीजीलाई बकअप गर्ने, अनि त्यो बकअप तमा देशका काहीँ पनि सरकारको विरोधमा ढुङ्गो रोडा समेत नउफ्रिएको र नछुट्याएको बेलामा उहाँले उफ्रिएर म नाकाबन्दीमा डराएर दिल्ली जाने स्थिति त बनेन, त्यो स्वाभाविक पनि थियो, त्यो उहाँको कुनै बहादुरताले होइन भन्छ, मलाई लाग्छ कि सारा परिवेशले उहाँलाई त्यो ठाउँमा उभ्यायो। म चाहिँ अब मलाई लाग्छ त्यो उभ्याउँदाखेरि जुन राष्ट्रवादी छवि देखियो त्यो नक्कली थियो, सक्कली राष्ट्रवादी भएको भए त उहाँ महाकालीकै महाकालीमा गल्ती भयो त अहिलेसम्म भनेको छैन उहाँले, महाकालीमा गल्ती भयो नभन्ने मान्छेको राष्ट्रवाद अब यहाँ आएर भन्छ मैले त्यसलाई सच्याएँ भन्ने ठाउँ त उहाँको पनि छैन, र अहिले आएर जुन अहिले सीमा विवाद अगाडि आएछ अब म त्यो सीमा विवादमा पनि उहाँ जसरी एकदम यसो बाहिर हेर्दाखेरि सुर निकाल्ने राष्ट्रवादी सुर निकाल्ने सीमा हाम्रो भनेर भन्ने, तर आन्तरिक रूपले भारतीय सरकारमा दबाब पुर्याएर अब त्यो चाहिँ हाम्रो सीमाभित्रमा भारतीय प्रेसले भारतीय सरकारले देखा परेको सीमाङ्कन रेखा जुन छ त्यसलाई हटाउने, त्यति मात्रै होइन कि त्यो नेपाली भूमि नेपालीहरूले नै प्रयोग गर्ने ठाउँमा पुर्याउने खालको गतिविधि उहाँको भित्रमा देखिँदैन चाहिँ बाहिर। नेपालको प्रधानमन्त्रीले यो लेभलमा स्पेस दिने उहाँले त स्पष्ट भन्नुभएको छ नि, हामी त्यो नक्सा सच्याउन खोजेको होइन कि हाम्रो भूमि फिर्ता ल्याउन हामीले चाहेको हो र भारतीय सेना जो त्यो ठाउँमा बसिरहेछ फिर्ता लैजानुस् भनेर त उहाँले त खुला एउटा एउटा फेरि उहाँको राष्ट्रवाद फेरि एकचोटि सत्रमा त देखिएको यो त साँचो होइन ठिक छ, त्यसै भन्दै उहाँले त्यसलाई पुरा गर्न सक्ने स्थिति बन्यो भने त एउटा कुरो भयो, तर मलाई त के लाग्छ भने भन्नकै लागि त उहाँले यहाँ चिनिया रेलका कुरादेखि लिएर कलकत्तादेखि पान्जाज ल्याउने कुरो पनि त गरेका छ नि चाहिँ, किन त्यो नराम्रो कुरो त होइन, म चाहिँ अहिले तत्काल हुने कुरो पनि होइन, हावादारी गफ लगाएर ठुल्ठुला माचे 20 वर्षपछि या कल्पना यहाँ लाएर अहिलेका यथार्थ कुराहरू चाहिँ नगर्ने 20 वर्षपछि हुने कुराहरू गर्ने भने जस्तै अब अहिले सीमा सच्याउनको लागि यथार्थ काम चाहिँ नगर्ने अनि चर्का चर्का कुरा गरेर हाम्रो सीमा हो हामी लिम्पुका दुरा छोडिदिनु जस्ता कुराहरू मात्रै गरेर त समस्याको समाधान हुँदैन, त्यस कारण उहाँको जुन पुरानो शैली हो चाहिँ ठुला हल्लादार हावादार कुराहरू गर्ने अनि रियालिटी गर्ने गरिनुपर्ने कामहरू चाहिँ नगर्ने, जस्तो अहिले पनि सीमा सम्बन्धी विवादलाई हल गर्न सीमा वार्तालाई अगाडि लान उहाँले भारतीय सरकार भारतीय प्रधानमन्त्रीसँग कुरो गर्नुपर्थ्यो कि डेलिगेसन पठाउनु पर्थ्यो कि अब विभिन्न मिडिया यहाँका राजदूतलाई बोलाएर कुरो गर्नुपर्थ्यो कि भारतीय राजदूतले भारतीय स्थित नेपाली राजदूतले अझ धेरै सरगर्मीको साथ त्यहाँ पहल गर्नुपर्थ्यो कि यी काम कुरा त छैनन् भन्छ, अब होइन हाम्रो डिप्लोमेटिक पहल हुँदैछ भने पहल त मान्छेले थाहा पाउने गरेका पहल त केही पनि छैनन् भन्छ, त्यस कारण आन्तरिक गतिविधि सुस्त छ, बाहिरी अलिक चर्का सुर देखाएर उहाँ बस्नुभएको छ भनेपछि ठ्याक्कै उही हिजोका गतिविधिका राष्ट्रवादी सुर जस्तो त्यो चाहिँ नाकाबन्दी ताका पनि उहाँले चाहिँ अलिअलि भाषण गर्नुभयो, रियालिटीमा मान्छे त्यस नाकाबन्दी पछाडि दोस्रोचोटि प्रधानमन्त्री बनेर आउने बित्तिकै अब नागरिकता त डोकाको डोका मान्छे मान्छे भारतीयहरूलाई बेच्नुभयो म चाहिँ साँच्चीकै उहाँ राष्ट्रवादी भए म चाहिँ उहाँको दुई त्यहीँको सरकार आइसकेपछि विदेशीहरूलाई खुकुलो बनाएर अहिले पनि समस्या के छ भने
भारतीय महिलाहरू सिमाना कटमिति नागरिकता बुझाउनु पर्छ जस्तो परेको कुरो आएको छ, सरकारले कुनै डिटो गर्न सक्दैन भने चाहिँ कुनै पनि देशमा बिहे गरेर सिमानामा आउने बित्तिकै नागरिकता ती बोर्डरमै दिने प्रचलन हुँदैन। निश्चित प्रक्रियामा निश्चित टाइममा उनीहरू यहाँ आएर नेपालीपनमा आइसकेपछि 10-15 वर्ष पछाडि उसलाई अङ्गीकृत नागरिकता दिनु एउटा कुरो हो भने चाहिँ सिमानैमा मधेसीहरू के मान्छन् भन्दा उनीहरू मतलबै छैन, जम्मै भारतमा बसेका मान्छे हाम्रै हुन् भन्ने टाइपले यहाँका मान्छे मधेसी मूलका मान्छेहरू माग गर्ने हुन्। अब उनीहरू नेपालमै बिहे नगरेर इन्डियाबाट किन लिएर आउनु पऱ्यो? अब इन्डियाबाट लिएर आएपछि सर्टेन चाहिँ इन्डियन आउने मान्छे महिलाले बच्चा यहाँ उसको बच्चा एउटा राजकीय मर्यादा त पुरा गर्नुपर्छ, त्यो कुरो पुरै नगर्ने, अब त्यो कुरो पुरै नगरिकन ऐन बनाउनको लागि अब दिनदिनमा चाहिँ अब त्यो संविधानिक रेखा फलाना मितिदेखिका चाहिँ भारतीयहरूलाई चाहिँ फलाना समयदेखि नेपाल बसेका भारतीयहरूलाई चाहिँ नागरिकता दिने भन्ने जुन डेडलाइन त्यो डेडलाइन साह्रै छन् भन्छ। जतिवटा आयो त्यति त्यो डेडलाइन भएर सर्छ र हिजो प्रवेश गरेका मधेसीलाई भन्छ भने नागरिकता दिनुपर्छ भन्ने जस्ता कुराहरू अगाडि आछन्। उहाँको राष्ट्रवादले यिनै काम गरिरहेको छ, किन अब हामी हाम्रै देशमा अल्पमत पर्ने ठाउँमा उहाँको राष्ट्रवादले लगिरहेको छ भने चाहिँ यो कस्तो राष्ट्रवाद हो भन्ने कुरोको टुङ्गो त अझ अगाडि बढ्यो भने यो सीमा विवादलाई उहाँले कसरी हल गर्नुहुन्छ? यसले पनि उहाँको राष्ट्रवादको एउटा माहौलको एउटा निर्कुल गर्छ क्या, यो पोजिटिभ हो कि सकारात्मक राष्ट्रवाद हो कि राष्ट्रको हित गर्ने राष्ट्रवाद हो कि नकली राष्ट्रवाद हो, त्यो चाहिँ अगाडिका दिनले अझ पुष्टि गर्नुपर्ने स्थिति छ। शेरबहादुर देउवा अहिले फेरि केपी ओली भन्दा बढी राष्ट्रवादी बनाइने जुन बारे छ, केपी ओलीकै सल्लाहमा भारतले यो काम गरेको नक्सा छापेको हो भन्ने अब यो के हो? अब यो एउटा समस्या चाहिँ के भयो भने राज्यका मुख्य शक्ति दुईवटा भनेको एउटा सत्ता पक्ष एउटा प्रतिपक्ष हो, यिनी दुईवटा मिलेर एउटा सरकारमा बस्छ एउटा प्रतिपक्षमा बस्छ अनि डेमोक्रेटिक रूपको संसदीय राजनीति अगाडि जान्छ भन्ने मान्यता हो। मान्यतामा ओलीजी माछा सिमाना डिम्पिया द्वारासम्म हाम्रो हो भनेर भाषण चाहिँ गर्ने, उहाँ सँगसँगैको अर्को पार्ट भने प्रमुख प्रतिपक्ष भनेको त वैकल्पिक प्रधानमन्त्री यो सिस्टममा भन्ने यो सिस्टमको वैकल्पिक प्रधानमन्त्री भनेकै प्रतिपक्षको नेता हो भने चाहिँ अब होला यो चुनावमा भने जस्तै अझ सिस्टममा चुनाउ जाने हो भने यो सरकार फेल भयो भने त त्यही सर भन्छ काङ्ग्रेस सरकार आउने हो, काङ्ग्रेस सरकार आए भन्छ शेरबहादुरजी नै मान्छे प्रधानमन्त्री हुने हो भन्ने आम मान्यता सिद्धान्तले बताउँछ। त्यसमा उहाँले जुन आरोप लगाउनु भयो त्यो त्यति तथ्यहीन नै थियो भने उहाँले त्यो आरोप लगाउनु भने तथ्यहीन आरोपै लगाएको हो भने त शेरबहादुरजीको पनि कुनै मान्छे हैसियत राम्रो त भएन, कुनै जिम्मेवारी कुरो त भएन। तर उहाँले जुन आरोप लगाउनु भयो आम मान्छेले के बुझ्ने भयो भने अब प्रमुख प्रतिपक्षले लगाएको आरोपमा मान्छे कुनै सत्यता नै छैन, एकदम पुरै निराधार हो भन्ने कारण पनि मान्छेले देख्दैनन् भन्छ। अब त्यति तल सत्ता झरेको हो भने त उहाँले सत्तामा बस्ने कुनै अधिकार त हुँदैन भन्छ, त्यो आरोप तल झरे आरोप लगाउने झर्नु पऱ्यो कि त सत्तामा बस्ने मान्छे झरे आउनु पऱ्यो, दुइटा मध्येमा एउटा झर्ने तहमा अब त्यतिखेर मलाई लाग्छ कि यो साँच्चै गम्भीर इस्यु चाहिँ शेरबहादुरले उठाउनु भएको छ भन्छ। त्यसबारेमा सरकारले अब अलिक जिम्मेवारीपूर्ण रूपले प्रतिपक्ष बोल्नुपर्छ भन्ने जस्ता कुराले मात्रै यो कुरो टर्दैन, ठिक छ शेरबहादुरले गल्ती नै बोल्याउनु भने अब ओलीजीले सीमा सुरूभूमि हाम्रो नक्साभित्र मात्रै होइन कहीँ हाम्रो अधिकारभित्र ल्याउने वातावरण उहाँले बनाउन सक्नु पऱ्यो, त्यसो बनाउनु सक्नुभयो भने त शेरबहादुरजीका भनाइपछि तथ्यहीन थिए भने पुष्टि हुन्छ, होइन र उहाँका कुरा चाहिँ चाहिँ अब लिम्पिया धुराको कुरा चाहिँ मान्छे हनुमान नगरमा एक वर्ष पछाडि पानीजातको टिकट काट्न आउनु भने जस्तो र अनि घर घरमा ग्यास पुऱ्याउँछु भने जस्तै मात्रै कुरा हुने हो भने यो उडन्ते कुरोले त त्यसलाई अझ ठुलो सङ्कटमा पार्छ। अब तपाईँलाई म अर्को क्लाइमेक्समा लान चाहन्छु, जसरी हामीले केपी ओलीको राष्ट्रवादको कुराकानी गऱ्यौँ, पछिल्लो कडी भनेको नाकाबन्दीबाट उदाएको राष्ट्रवाद, त्यसलाई सकेली या नकेली सबैले आफ्नो ढङ्गले विश्लेषण गरिरहेछन्, त्यही जगमा उठेर दुई तिहाईको शक्तिशाली सरकार बनाउनु भयो, सुरुवाती दिनमा एकदमै तामझाम थियो, यो सुनकाण्डदेखि लिएर सिन्डिकेट अन्त्यदेखि के गर्ला कि जस्तो छनक थियो, त्यो पनि स्खलित भयो, लामो समय टिकेन र यति धेरै आलोचित हुनु पऱ्यो, कुनै समय केपी ओलीको आलोचना गर्नलाई सोचेर मात्र गर्नु पर्थ्यो, तर अहिले चाहिँ ठ्याक्कै अवस्था फरक भएको छ र पछिल्लो समयमा सम्भवतः उहाँले आफूलाई करेक्सन गर्नुभएको हो कि जस्तो छनक पनि देखिँदैछ, उहाँले आफ्नो सचिवालयका मान्छेदेखि मन्त्री परिषदसम्म पनि हेरफेर गर्नुभएको छ, यसले केपी ओली सुध्रिएको करेक्सन भएको जस्तो लाग्छ या फेरि पनि मान्छेलाई झुक्क्याउनलाई अर्को प्रोपागान्डा केपी ओली गर्दैछ? होइन, मैले बुझाएँ के भने यो देश विकास नहुनमा
अब दुईटैको सरकारले आम मान्छेको विश्वास नजित्नुमा कसको कारण हो? मान्छेले के भन्छ भने अब मन्त्री बेठिक भएर चाहिँ यस्तो कारण भएको हो। अब ओलीजीको भनाइमा केही मन्त्रीहरू मैले हटाएँ, ती बेठिक थिएँ, म चाहिँ ठिक हुँ भन्ने कुरा आयो। अब मन्त्री कि त उहाँले अहिलेसम्म मैले भने यो मन्त्रीले मानेन भने कुनै इस्युमा कुनै नीतिमा डिफर कहीँ देखाएको त छैन। त्यस कारण मलाई लाग्दैन कि यो समस्याको जड भनेको ओलीजीको चिन्तनमै छ। उहाँको चिन्तनले एउटा हाइपोथेटिकल ठुल्ठुला कुराहरू गर्ने, प्र्याक्टिकल्ली आम मान्छेको हितमा गरिने काम कुराको बारेमा वास्ता नगर्ने उहाँको पुरानै शैली हो भने चाहिँ, अथवा इमिडिएटली तुरुन्त मान्छेका हितमा गर्ने कामको बारेमा ध्यानै नदिने चाहिँ भन्छ। जस्तो म तपाईँलाई बताऊँ, उहाँ पहिलोचोटि प्रधानमन्त्री हुने बित्तिकै पहिलो फाइलमा सही गर्ने बेला मैले नै उहाँलाई सुझाव दिएको थिएँ चाहिँ भन्छ। अब त्यो सुझाव भनेको यो के झोलुङ होइन तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने भन्ने उहाँले प्रस्ताव गर्नुभयो। म तपाईँलाई के उदाहरण दिन चाहिँ, त्यो मैले प्रस्ताव राखेको थिएँ, उहाँले मान्नुभयो। त्यो पहिले झोलुङ्गे पुल तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने भन्ने भयो। त्यो सिद्धान्त त ठुलो राम्रो कुरो भयो। आम मान्छे त्यहाँ झन् 20-25 लाख मान्छेहरू तुइनबाट आइजाइ गरेर देशमा सङ्कटपूर्ण जोखिमपूर्ण जिन्दगी बिताएको थिएँ भने चाहिँ त्यसलाई मुक्त गर्ने कुरो त गर्नुभयो, राम्रो गर्नुभयो। तर त्यो सिद्धान्त चाहिँ ठिक भयो, प्र्याक्टिस के भएन भने त्यो तुइन विस्थापित देशमा कति तुइन्छन्, 50, 60, 100, 200, 300, 400 कति तुइन्छन् त्यो सङ्ख्या पनि छैन। त्यो तुइनलाई कति पैसा चाहिन्छ त्यो पैसा पनि छैन, पैसा पनि सङ्ख्या पनि नतोक्ने अनि पैसा पनि एलोकेट नगर्ने भएपछि तुइन कसरी विस्थापित हुन्छ चाहिँ उहाँका चाहिँ मैले योजनाको एउटा नमुना दिन खोजेँ। त्यही कारण कुरा सैद्धान्तिक कुरो ठिक गर्ने, त्यो प्र्याक्टिकल्ली जाने बारेमा कुनै चासै नराख्ने, कुनै चिन्तनै नजाने भने चाहिँ तुइन विस्थापित गर्ने कुरो त उहाँले 2 वर्षमा तुइन विस्थापित गर्ने भन्नुभयो। कति भयो त्यसको पछि मैले त 150 तुइन भनेको थिएँ, पछि 350 तुइन रहेछन्। त्यो 350 तुलनाका तुइनहरूको सङ्ख्या 7 दिनमा तुइनको सङ्ख्या तोकेर यति पैसा चाहिन्छ, यति पैसा 2 वर्षमा चाहिँ सेन्सन गर्ने भनेर 2 वर्षमा तुइन सकिन्थे। अहिले पनि तुइनको सङ्ख्या देशमा अझै पनि छ, सकिया छैन भने तपाईँले पहिलेको भन्दा भोलि भन्छ अलिक घटिया छ भन्दा उहाँको दिमागलाई मैले के भन्न खोजेँ भने उहाँ इमिडिएटली गर्ने कामको बारेमा उहाँलाई चासो छैन। त्यही एकचोटि सही गरिदिनु भयो, भनिदिनु भयो, एक दुईवटा भाषण गर्नुभयो, अब आफसे आप तुइन बन्नुपर्छ भने उहाँ त्यो कार्यकाल 9 महिनाको कार्यकालमा 25 वटा तुइन भने, सधैँ 20 वटा बन्दा थियो त्यसरी 5 वटा तुइन भने, त्यति मात्रै भयो भने चाहिँ अहिले पनि उहाँको त्यही हो त हालमा चाहिँ। अब उहाँ दुई त्यहाँको सरकार भएर आउनुभयो, ठुल्ठुला कुरा गर्नुभयो, मान्छेका जस्तो मान्छेलाई दैनिकी के चाहिएको छ भन्दा मान्छेले अब खेतमा पानी छैन, नहरको कुनै सिस्टम छैन, नयाँ राम्रो बिउ बिजन छैन, अनि देशमा उत्पादन होइन अनुत्पादन सङ्ख्या धेरै बढिया छ। कृषिकै क्षेत्रमा हामीलाई खान पुग्ने जमिन, खान पुग्ने अन्न उत्पादन जमिन हामीसँग प्रशस्त छ, जमिनमा कृषिको चाहिँ उत्पादनै छैन। हामीलाई चाहिने चिज, हामीलाई पुग्ने चिज मात्रै होइन, हामी विदेश निकासी गर्न सक्ने कृषिको क्षेत्र थियो हिजोसम्म। अब अहिले कृषि क्षेत्रमा आम मान्छेहरूको सङ्ख्या के छ भने वैदेशिक रोजगारीमा जाने ट्रेन छ, त्यो वैदेशिक रोजगारीको ट्रेनलाई यहीँ रोजगारी दिने कुनै उहाँले हिजो नै बनाउनु भएको छैन भन्छ। त्यो भन्दा इमिडिएटली तत्कालै भन्छ मान्छेलाई रोजगारीको कुरो नआइसकेपछि आम गरिबी हटाउने कुरो त उहाँको योजनामा परेन। अब कुरो पऱ्यो के भने रेल बनाउने कुरो, रेल नराम्रो कुरो होइन, त रेलले नै गरिबी हट्दैन। जस्तो इन्डियामा रेल आएको 200 वर्ष भयो, इन्डियाको हर स्टेसनमा अहिले पनि 200-400 मान्छे माग्ने बसेका छन् भन्छ, माग्ने बस्ने स्टेसन भएको छ भन्छ इन्डियन रेलका स्टेसनहरू भन्छ। अब 4-5 हजार स्टेसनमा भन्छ 200-400 माग्नेको भिड लाग्ने स्टेसन काखी रेल आएर त गरिबी त हट्दो रहेनछ भन्छ। अनि फेरि रेलै भन्छ, अब उहाँ के भने 5 जहाज आउँछ भन्नु, अब इन्डियाबाट आउने पानी जहाज किन हाम्रो सिमानैमा त नदी चाहिँ के अरे समुद्र त जोडिया छैन, इन्डियाबाट गङ्गाबाट पानी जहाज आउनुभयो, गङ्गामा इन्डियाले कुनै स्ट्रक्चर नै बनाएको छैन। अब उहाँले के सपना देख्नुभयो, भोलि एक वर्ष पछाडि हनुमाननगरमा हवाईजहाजको पानी जहाजको टिकट काटेर तपाईँ कलकत्ता जानुहोस्, त्यसको निम्ति म तपाईँहरूलाई निम्ता दिन्छु, शान्त निम्ता दिन, त्यो त्यस्तो हावादारी कुरो गरेर बोल्न सक्नुभयो हजुर। अब गफको पनि एउटा त्यो गजारी गफको भयो क्या, होइन त्यो गफ र गजारी गफ हो।
अलिकति यथार्थमा टेकेका गफ भए म चाहिँ होइन दुई वर्ष एक वर्षको ठाउँ दुई वर्षमा पानी जहाज आउने, मलाई चाहिँ अझै दस वर्ष पानी जहाज आउँदैन, किन त्यो पानी जहाज आउने भनेको त हाम्रो बुझाले भन्दा पनि इन्डियाले पहिले गङ्गा क्लियर गर्नु पऱ्यो अनि नै पानी जहाज आउँछ भन्छ। इन्डियाले गङ्गा क्लियर गर्न उसले अरबौँ रुपियाँको दसौँ वर्ष त इन्डियालाई आफै लाग्छ, नेपालले गर्दा गङ्गाको बालुवा त सफा गर्न सक्ने स्थिति बन्दैन भन्छ। त्यो त्यति कुरो जान्दा जान्दै पनि उहाँले केही गफ दिनुभयो, अब घर घरमा धारा र घर घरमा ग्यास कारण नाला भन्ने कुरो त कति भाषण गर्नुभयो गर्नुभयो। अब भन्दा भन्दै अब एक वर्ष पछाडि मान्छे गरिबको झाप्रो कुनै मान्छे घरबार विहीन हुन्न, एक वर्ष पछाडि कुनै विद्यार्थी विद्यालय नगएको हुन्न भन्ने भाषण त उहाँले कति गर्नुभयो। अब अति कति विद्यार्थी विद्यालय जान्नन् भन्ने तथ्याङ्कसम्म हामीसँग छैन, अनि कति मान्छेको घर छैन त्यसको पनि तथ्याङ्क हामीसँग छैन। अब त्यसलाई दिँदा तथ्याङ्कै नभएपछि त्यसको हल कसरी हुन्छ चाहिँ? अब यस्तो ठाउँमा अब अहिले त्यो गरिबी चाहिँ गरिबी निवारणको निम्ति के कार्ड सिस्टम बनाएको छ, त्यो कार्ड सिस्टम भनेको आफ्ना कार्यकर्तालाई बाँड्ने कार्ड हो भने चाहिँ। अब अहिले पनि जस्तो कृषिमा के आइरहेको छ, यो कृषिमा चाहिँ कृषि उत्पादनको निम्ति ऋण दिने जुन कुरोहरू आएको छ सबै आफ्ना कार्यकर्तालाई पैसा बाँड्ने हो। त्यो वास्तवमा उद्यम गर्ने खालको कृषिले कृषकले त्यो चाहिँ सही न बाख्रा पाल्नमा पाएको छ न कृषि पाल्नमा पाएको छ भने चाहिँ भ्रष्टाचारका नयाँ नयाँ रूप भन्छ। अहिले जस्तो प्रतिष्ठानका कुराहरू चलेका छन् देशमा, विभिन्न नेताहरूको नाउँमा हजारौँको सङ्ख्या प्रतिष्ठान छन्, राज्यले सबैलाई पैसा हालेको छ, त्यो प्रतिष्ठानको नाउँमा पार्टी कार्यकर्ता चलाउने हो भने यस खालले नयाँ भ्रष्टाचारका पनि नयाँ रूप, भ्रष्टाचारका पनि मान्छे मान्छेलाई काम लाग्ने नाम नलाग्ने खालका खेलहरू भन्छ होइन। उहाँले भन्न त्यो छ होइन, सम्भवतः केपी ओली अहिले दोस्रो चोटि प्रधानमन्त्री भएपछि सबैभन्दा बढी बोलेको शब्द यही होला, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार सुन सक्नु होइन। त उहाँले जति भने पनि अब उहाँले कति गरेको छ कति गरेको छैन त्यो त अब कि त खोज्नु पऱ्यो कि त उहाँले नै भन्नु पऱ्यो। म चाहिँ एकछिनमा अब आम मान्छे उहाँ कर्मचारी होइन भन्छ होइन भन्छ। अब उहाँले भाषण जति मिठो गरे पनि अब कति चाहिँ भन्न सकिन्छ भन्दा उहाँले गरेको भाषण उहाँकै कर्मचारीले पत्याउँदैन, पत्याउने भए दिनैपछि हर दिन भ्रष्टाचारमा कर्मचारी पक्राउ परे परै छन् भन्छ। कहिले 25,000 पच्चिस लाखसम्मका चाहिँ भ्रष्टाचारका चारो बोरु लाग्ने कर्मचारीको लाम छ, अनि विभिन्न आयोगमा चाहिँ यो अख्तियार आयोगदेखि लिएर विभिन्न आयोगमा भ्रष्टाचारहरूको हालिमाली रहेछ भनेको पोल खोलिराखेको छ चाहिँ। त्यो उहाँहरूकै चाहिँ पृष्ठभूमिबाट गएका मान्छे हुन् तिनी सबै। अब यी सबै खेलले के देखिन्छ भने उहाँ मुखले जे भने पनि कार्यरूप रूपमा त्यो कुरोहरू प्रयोगमा भएका छैनन्, अथवा आम काममा चाहिँ कर्मचारीले उहाँको निर्देशन मानेका छैनन्, निर्देशन मान्न सक्ने स्थिति उहाँले बनाउनु सक्नुभएको छैन। किन भन्दा उहाँको त्यो क्षमता भएन, किन उहाँको टिमवर्क भएन, किन अब टिमवर्क भनेको न पार्टीमा चाहिँ उहाँको प्रधानमन्त्री कार्यालयमा टिमवर्क छ न पार्टीमा उहाँको टिमवर्क छ। जस्तो अहिले चाहिँ बल्ल पार्टी एकता सकिएर अब प्रचण्ड चाहिँ पार्टीको कार्यकारी हुने म सरकारको कार्यकारी हुने टाइपका कुराहरू गरेका छन्, त अहिलेसम्म जे भएको छ त्यसमा चेन्ज हुने कुरा केही पनि होइन भने पनि उहाँले बार बार भन्दै आउनु भन्छ भने चाहिँ। अब हिजो मात्रै उहाँको भाषणमा के आएको छ भने अब म फर्स्ट प्रचण्ड सेकेन्ड, हिजो पनि थियो आज पनि थियो, पार्टीमा म पनि छु उहाँ पनि हुनुहुन्छ, अब मैले पनि भन्ने हो मैले पनि निर्देशन दिने हो उहाँले पनि त्यो निर्देशनलाई सुन्ने हो, म चाहिँ सरकार त मैले नै चलाउने हो भन्दा कुनै चेसमा चेन्ज छैन। अब भएको पनि प्रचण्डको कुनै विकल्प के छैन भने त्यहाँ छोडेर उनी बाहिर जान सक्दैनन्, अनि ओलीजीले जे जे भन्छन् छेउमा सुनेर बस्नुभन्छ अर्को विकल्प उनलाई छैन अनि त्यहाँ। अब होइन तिमी अध्यक्ष छौ भन्ने एउटा टोपी लगाइदिएछ त्योभन्दा पछि अध्यक्षलाई प्रचण्डलाई दिएको पनि केही छैन भने चाहिँ त्यो उनी त्यहाँबाट छोडेर जान पनि नसक्ने कस्तो भन्छ एउटा डिप्लोमेटिक खेल बनाएर चाहिँ। अब यो मन्त्रीमण्डल जुन विस्तार गरे त्यो मन्त्रीमण्डल विस्तार गरेर म चाहिँ देशमा नयाँपन आउने त मैले देखेकै छैन, किन कारण भनेको मन्त्रीमण्डल होइन, कारण भनेको प्रधानमन्त्रीकै क्षमता हो, प्रधानमन्त्रीकै चिन्तन हो, किन उहाँ सबै सारा शक्ति आफ्नो अगाडि लिएर आएर फुमन्त्र कि बाचा भनेर देश हाँक्ने कुरोमा अगाडि हुनुहुन्छ। उहाँसँग कुनै प्राविधिक ज्ञान को न टिम छ न उहाँसँग प्राविधिक ज्ञान छ, उहाँ आफूसँग पनि छैन र अरूलाई पनि प्राविधिक चाहिँ ज्ञानको टिम पनि उहाँ नजिकमा राख्न चाहनुहुन्न भनेपछि समस्या प्रधानमन्त्रीको चिन्तनमा हो। त्यही कारण मन्त्रीको चिन्तनमा समस्या भएको भए त हेरफेर गरेर हुन्थ्यो, प्रधानमन्त्रीकै चिन्तनमा समस्या भएको हुनाले त्यसमा त अब फेरि स्वास्थ्य पनि जोडिया हुनाले अब स्वास्थ्यमा पनि के हुन्छ भने अब त्यो उहाँले जुन औषधि खानुपर्छ औषधिको रियाक्सनले उहाँलाई कहिले बेला बेला उत्तेजना ल्याइदिन्छ,
बोलाइमा उत्तेजना ल्याइन्छ, ठुल्ठुलो कुरो चाहिँ उहाँ महर्षि ब्रह्मर्षि जस्तो भएर उहाँलाई बोल्न मन लाग्छ, जबकि रियालिटी त त्यस्तो हुँदैन। उहाँ ब्रह्मर्षि पनि होइन, महर्षि पनि होइन, मान्छे उहाँ रियालिटी बोल्नुपर्ने भए रियालिटीमा बोल्न उहाँ सक्दै सक्नुहुन्न। मान्छे कुरा सुन्नु भएको जस्तो लाग्छ, जस्तो योगेश भट्टराईलाई मन्त्री बनाउनु भयो, भर्खर अब रुनमा रुँदै रुँदै हिँड्न मात्र बाँकी छ भन्ने घनश्याम भूषालले पनि झन्डा हल्लाउन थाल्नुभयो। होइन होइन त्यो त्यो यस्तो यस्तो खेलमा उहाँ होइन सुन्न, यो मान्छेलाई ल्याएर हिजो हिजोका यो राजतन्त्रका सत्ताका बेलामा पनि यस्ता गतिविधि हुन्थ्यो अरे, जो आफ्नो विपक्षी छ त्यसलाई मन्त्री बनाइदिने अनि पाँच सात दिनमा सकिन्छ। जस्तो केआई सिंह चिनबाट केआई सिंह फर्किएपछि केआई सिंहको एउटा क्रान्तिकारी आवाज अगाडि आयो, अनेक फकाएर केआई सिंहलाई प्रधानमन्त्री बनाए, तिन महिनापछि प्रधानमन्त्री फ्याँकिदिए, प्रधानमन्त्री फ्याँकिदिए केआई सिंह चुप्प। अब त्यस्तैमा चाहिँ यहाँ पनि के हो भने अब चाहे घनश्यामको कुरो होस् चाहे योगेशका कुराहरू हुन्, म त के सुन्छ योगेशलाई चाहिँ एउटा कुरो भन्ने सचिवले अर्को कुरो भनिदिने, अनि योगले योगेशले गरेर सचिवलाई यस्तो भन्छ यो सचिव मान्दैन। अब यस्ता कुराहरूले म चाहिँ अनि मन्त्री र सचिवको बिचमा, मन्त्री र अरू विभिन्न संस्थानको बिचमा दाउबिच खेलिदिने, दाउबिच खेलेपछि मन्त्री आफै मुर्जाउनु पऱ्यो, किन उसले भने कोही पनि मान्दैन, किन प्रधानमन्त्रीले भनेपछि सचिवले पनि विभिन्न आयोगका प्रमुखहरूले पनि प्रधानमन्त्रीको कुरो सुन्ने भए मन्त्रीको कुरो सुन्दैन, अनि त्यहाँ ल्याउने डेमोनाइज गर्ने हो, उहाँको त्यहाँ ल्याएर मन्त्रीबाट काम गराउने होइन, त्यहाँ ल्याएर मन्त्रीलाई डेमोलाइज गराउने। अब घनश्यामलाई पनि त्यही मलाई लाग्छ, घनश्यामलाई कृषिमा लगेर कृषिको हैसियतमा घनश्यामलाई रूपान्तरण गर्न सक्छन् त्यसमा त 1% पनि मलाई कुनै सम्भावना देख्दिनँ, किन त्यहाँ नै विभिन्न खेलमा घनश्यामलाई एक्सपोज गराइदिने हो म चाहिँ, अनि त्यो कृषिमा केही हुने कुरो आएन उनलाई एक्सपोज गराइदिने हो म चाहिँ। धेरै नेपाली मार्क्स भनेर चिन्तनको सिद्धान्तको गफ हान्ने मान्छे त हो त फेरि होइन, त्यो होइन त्यो त मार्क्सवादलाई प्रयोग गर्ने थलो त अब देखाउनु पर्यो हजुर, होइन त्यो त्यो देखाउनै सक्दैन नि, किन त्यो कृषि मन्त्रालय भनेको अलगै स्वतन्त्र सरकार त होइन नि, ओलीजीले नेतृत्व गरेको सरकार हो, ओलीजीले दिएको बजेटको सरकार हो, ओलीजीले दिएका कर्मचारी रहने सरकार हो, त्यसमा घनश्यामले भनेर नयाँ कुरो त्यहाँ आउँछ जस्तो मलाई लाग्दैन, म चाहिँ आउँदा पनि आउँदैन, बरु उल्टै त्यहाँका विभिन्न कर्मचारीहरूलाई खेलाएर उनलाई चाहिँ नतमस्तक बनाएर आँखा चिम्लिएर लुरलुरु हिँड्ने बनाउने खेल त्यहाँ सुरु हुन्छ भने चाहिँ, जसले गर्दा घनश्याम पनि डेमोलाइज हुने, अनि बाहिर आउँदाखेरि तैँले के गरिस् त भन्न, किन घनश्यामको जुन एउटा क्रेज बन्दै थियो त्यो क्रेजलाई भुत्ते बनाइदिने हो चाहिँ, यस्तो यस्तो तौर तरिकामा ओलीजी धेरै बाटो हुनुहुन्छ। अब चाहिँ केही होइन मलाई चाहिँ मेरो अहिलेसम्मको अन्दाजमा मान्छेको मुखमा पानी त आउँदो रहेछ नि त होइन, हजुर होइन जबरजस्ती लगेर मन्त्री बनाएको होइन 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 सत्ता होइन त्यो नेकपाको वरिपरि बसिया मान्छे सांसद भएका मान्छे अब त्यो मन्त्रीप्रतिको राल त उनीहरूसँग छँदै छ, चाहिँ राल काटेर कसले कतिखेर मन्त्री दिन्छ भन्ने कुरो जतिसुकै चर्का कुरो गरे भने, अब हुन त अहिले भीम रावलका पनि चर्का चर्का कुरा आछन्, सायद मन्त्री दिएका उहाँका पनि कुरा नरम हुन्थ्यो होला भन्छ भन्छ, अब घनश्यामकै जुन चर्का कुराहरू थियो अब मन्त्री पाएपछि उहाँ पनि एउटा लेभलमा जाने हो, नगए उहाँलाई डेमोराइज गर्ने हो, जस्तो योगेशकै हिजोका चर्का कुराहरू अब सेलाउँदै गए, किन योगेशले नै गएर चाहिँ त्यो आर्यघाटमा जुन सलामी दिने कुरो गरे तीबाटै उहाँ डेमोराइज सुरु भयो भने, किन त्यहाँ बुद्धि खिलाउने चाहिँ कुरोभन्दा पनि के नयाँ कुरो ल्याइन्छ यथार्थ के हो भनेर नबुझ्ने, नयाँ कुरोको मात्रै खोजी गर्दा नयाँले त भड्काएरमा हालिदियो चाहिँ भन्छ, अब त्यो आम मान्छेहरूले त्यो आर्यघाटमा चाहिँ राष्ट्रिय गान बजाउने कुरोको पक्षमा कोही पनि छैन भने होला, मान्छे धेरै मान्छे बाटोमा राष्ट्रिय गान बजाउँछु भन्ने कुरो एउटा यसो हेर्दा त सतै राम्रै देखिन्छ, तर रियालिटीमा त्यो आर्यघाटमा बजाउने चिज चाहिँ होइन भन्छ, त्यहाँ दाह संस्कारमा गएका मान्छे देशी विदेशी उभिएका ठाउँमा नेपालको राष्ट्रिय गान बजाएर सबैले मान्छे त्यसलाई राम्रो बनाउँथे भन्ने कुरो चाहिँ हिजोको पञ्चायती शासनले पनि गरेका थिएन, भन्छ पञ्चायती शासनले जस्तो यो सिनेमा हलमा बाजा बजाउँथ्यो त्यो जबसम्म भित्र बाजा बजाउँदैन तबसम्म दर्शकहरू भित्र बस्दै हिँड्थे भन्छ, अब अहिले त्यही भने चाहिँ अब उनलाई उनका पनि कोही सहयोगी छैन, उनलाई पनि के लाग्न सक्छ भन्दा ओलीजीकै अलिकति सिया उहाँको दिमागमा पनि म त ओलीजी भन्दा त कम जान्ने हुँ र भन्ने उहाँलाई पनि पर्न सक्ने भयो, किन त्यो म एउटा आलो काँचो केटो थियो र अलिकति हुस पुर्याएर निर्णय गर्नुपर्छ भन्ने बुद्धि नआएर म नै मान्छे मान्छे ओलीभन्दा कम कम छैन भन्ने भावना आइसकेपछि यस्तै चामा उडनठेउला बाँच्छामा नीतिहरू गर्ने, जसले गर्दा उहाँको भएको क्रेज पनि मन्त्रीमा भएर त झन् बढ्नुपर्ने झन् घट्ने स्थितिमा आयो, र घनश्यामजीको पनि त्यही हो भन्छ, अब यो कारण चाहिँ सार के हो भने त्यहाँ मन्त्रीमण्डल फेरबदल गरेर पनि ओलीजीको क्याबिनेटले न्याय गति त नलिने भयो,
किनभने मलाई लाग्दैन यो नयाँ फेरबदलको एउटा कडी नै होइन किन जुन हुलियाहरू छ नि अहिले अहिले मन्त्रीमा समावेश भएका योचोटि पुनर्गठन गर्दाखेरि के भन्नुहुन्छ ती पात्र अनुहारहरूमाथि तपाईँको टिप्पणी अनि म व्यक्तिको टिप्पणीमा जाने त हामीले कुराकानी गर्न सक्छौँ नि जो जो मान्छेले अटाए कोही जीवनभर उनीलाई विरोध गरेरै बसेका मान्छेहरू पनि आए एकपटक सूर्य चिन्हमा चुनाव लडेकै भरमा मन्त्री उपहार पाए अब कोही कहाँ कहाँ व्यापारी व्यवसायी अब त्यो के लेनदेनका आधारमा बने होला होइन ती ती कोणबाट हेर्दाखेरि उनीहरूको हुलियामाथि तपाईँको टिप्पणी होइन मैले म सानो भन्ने के हो म व्यक्तिलाई टिप्पणी गरेर को क्षमतावान को अक्षमतावान भन्छ प्रधानमन्त्रीले पत्याएपछि उनको क्षमता भनेकै त्यो पत्याउने कुरो भयो कसरी पत्यायो उहाँको कुरो कसैलाई प्रचारणको निम्ति पत्याए कसैलाई जागिर खाना दिनको लागि पत्याए अब कसैलाई मान्छे देखाउनको लागि पत्याए ओलीजीका पत्याउने आफ्नो कारण छैन सबैसँग एउटै कारणले उहाँले पत्याउनु भएको छैन त्यस कारण जो जो पत्याएर त्यहाँ आइए भने अब ती पात्रहरू त्यहाँमा माथि कुनै केही दोष छैन कि उनलाई दिए भन्छ होइन उनीहरूले पत्याउने खुबी बनाए भन्छ अब कोही विपक्षी भएर पत्याए कोही नजिकमा गएर पत्याए कसले गीत लेखेर पत्याए कसैले भजन गाएर पत्याए अब विभिन्न कारणले पत्याए अथवा कसैले केही केही काम गरेर पनि पत्याए होला भने चाहिँ अब पत्याउने कारण उनीहरूको आफ्ना हुन् र सत्ताले प्रधानमन्त्रीले पत्याएपछि उनीहरूको मुख्य कारण भनेकै बच्चे ओलीजीले एक ठाउँमा के भन्नुहुन्थ्यो अरे भन्दा फलानु जुनियर छ फलानु सिनियर छ र उहाँका सल्लाहकारहरूले भने अरे कुनै इस्युमा भन्छ अनि इस्युमा भन्ने बित्तिकै प्रधानमन्त्रीले भने तिमी चाहिँ सिनियर थियो र मैले पत्याएपछि सिनियर भएको भने जस्तै अब अहिले उहाँले पत्याएर ती सबै त्यहाँ ठाउँमा पुगेका छन् कारण उहाँ सबभन्दा ठुलो योग्यता भनेकै प्रधानमन्त्रीले पत्याउनु हो त्यो पत्याएर उनीहरू त्यहाँ पुगेका छन् तर यसमा मेरो त्यो पत्याएर त्यहाँ पुगेकोमा ती विचाराहरूको कुनै गल्ती छैन किन उनीहरूले दिएपछि त खानै हुन् सांसद भएकै थिए मन्त्री हुनको निम्ति क्याटेगोरी भनेको सांसद हो उनको योग्यता भनेको सांसद हो क्षमता र चिन्तन त केही छैन भन्ने कुरो त देखेकै हो भन्छ कसैको पनि क्षमता खोजिँदैन खोजिन्छ के पनि सांसद छ कि छैन त्यो हेर्ने हो सांसद छैन भने मन्त्री हुँदैन सांसद छ भने ऊ मन्त्री हुन्छ त्यो मन्त्री हुने क्याटेगोरीमा ऊ पुग्यो र उसलाई मन्त्रीले छाने त्यो कारण ती छानिने मान्छेको म केही दोष देख्दिनँ तर अब त्यो छानिएपछि चाहिँ अब क्याबिनेटमा चाहिँ फेरि घोडा कुदाइदिने गुटुटु कुद्छ अब देश विकासमा जान्छ भन्ने कुरो चाहिँ मलाई एक वर्ष पनि वृद्धि छैन किन त्यो देशको मुख्य नायक भनेको प्रधानमन्त्री हो प्रधानमन्त्रीकै क्षमता देश हाँक्ने खालको देशका समस्या छानेर ती मसिना मसिना कुराहरूलाई समाधान गर्दै देशलाई अगाडि लाने खालको उहाँको क्षमतै छैन भने उहाँको त्यो दिमाग पनि छैन क्षमता पनि छैन त्यस खालको टिम पनि छैन त्यस किसिमको प्रविधि पनि छैन त्यस कारण समस्या प्रधानमन्त्रीमै भएको हुनाले प्रधानमन्त्री त्यही रहने अरू मान्छे चेन्ज भएर त्यसको समाधान हुँदैन भन्छ उहाँले जे हुन्छ भन्ने ठान्नुभयो त्यो अरूलाई भन्ने कुरो भयो चाहिँ देशले चाहिँ फेरि उही सङ्कटकै गतिमा जाने र बिस्तारै बिस्तारै यो सीमाकै समस्याले अरू जटिल हुँदै देश अझ सानो हुँदै जाने स्थितिमा आएको छ त्यो देश सानो हुने कुरोमा म गर्दैछु र भइरहेको छु मैले थर्काइरहेको छु भाषण गरिरहेको छु भन्ने उहाँको राष्ट्रवादी खोल जुन हो त्योभन्दा बेसी प्रगति हुन्छ जस्तो मलाई लाग्दैन जस्तो यसबाट किक आउट भएका मध्ये गोकर्ण विष्टले अलिकति बढी पब्लिक सेन्टिमेन्ट क्याच गरिरहेका छन् राम्रो काम गर्दा गर्दै केपीले किन हटायो भन्ने कुरोबाट किन पब्लिकले चाहिँ राम्रो काम गरेको मन्त्री हो भनेर मानेको रहेछ र बसेको मध्ये खास गरी बिना मगर प्रचण्डको बुहारी भएको कारणले गर्दाखेरि बसिन् गोकर्ण चाहिँ नराम्रो काम गरेर जाने बिनाले चाहिँ के त्यस्तो उत्कृष्ट काम गरे भनेर जनता रमा परेर बुझिरहेको छ तपाईँले भनेको कुरै ठिक हो भने चाहिँ किन अब योगेन्द्र कार्यमा चाहिँ हाम्रो गोकर्ण अहिलेका युवामध्येको एउटा क्रियाशील युवा हो म चाहिँ अलिक दिमागमा अलि आफ्नै पाराले सोच्ने मान्छे पनि हो म चाहिँ भनिन्छ कि उहाँ पहिलोचोटिको क्याबिनेटमा त धेरै चर्चामा आएको म चाहिँ अब प्रधानमन्त्रीभन्दा पनि चर्चित भएको मान्छे हो म चाहिँ त्यतिखेर सायद त्यति चर्चा कमाएको मान्छे अब अहिले पनि उहाँको अहिले मान्छेहरूले भन्छन् त्यतिखेर भन्थे भने वैदेशिक रोजगारीको निम्ति नयाँ नयाँ स्किम र वैदेशिक रोजगारीमा जाँदा ठगिने प्रक्रियामा उहाँले धेरै हदसम्म कन्ट्रोल गर्ने कामहरू गर्दै हुनुहुन्थ्यो भन्ने चर्चामा अहिले पनि आएको छन् भने त्यति हुँदाहुँदै किन हटाउनु भयो त्यो प्रश्नको जवाब त हामीले होइन प्रधानमन्त्रीले दिने हो किन अब त हटाउने कारणमा सायद उहाँसँग बेमेलपनमा चाहिँ उहाँले भने गोकर्णले नमाने हो कि प्रधानमन्त्रीले भने नमान्ने हो कि अथवा प्रधानमन्त्रीले चाहिँ अब यसलाई जति गर्नुपर्ने हो गरियो अब यसलाई केही गर्नु छैन भन्ने ठाने हो कि अथवा यसको तेजोबा त्यो हटारै गर्ने हो भन्ने ठाने हो कि अब के खुरापाती कुरो छ त त्यो त उहाँले भन्ने हो तर आम मान्छेको सहानुभूति उनको भयो हाम्रो लालबाबुकै बारेमा पनि भन्छ अब अहिले पेट्रोल त्यो पेट्रोल तै
पनि अरूभन्दा चाहिँ उहाँ अरू तराई नेताहरूभन्दा उहाँको पोजिसन अहिले पनि राम्रै हो भने चाहिँ होला उहाँका हिजोका भन्दा स्थितिमा चाहिँ हिजो साइकल चढ्ने मान्छेका अहिलेका गतिविधिले केही फरक पनि त ल्याएछ तर पनि अरूभन्दा मलाई छ अहिले पनि क्रियाशील र केही गरौँ भन्ने मनसाका साथ लाग्ने मान्छे चाहिँ हो कर्मचारीको बिचमा कर्मचारीलाई तलानुभूति लागेका मान्छे र अलिअलि सहानुभूति त उसले पनि पठा पाएका छन्। अब ती हुँदाहुँदै म यी मसिना कुरामा लाग्ने भन्दा पनि अब त्यो प्रधानमन्त्रीसँग उहाँलाई के लाग्यो उहाँको मूल्याङ्कनमा हिजो अब त्यो हप्ता हप्ताका मूल्याङ्कन महिना महिनाका मूल्याङ्कन गर्ने कुरो पनि आयो र ती मूल्याङ्कनमा कसको कति मूल्याङ्कन आयो त्यो त्यसरी मूल्याङ्कनमा जाने त्यो मूल्याङ्कन सार्वजनिक हुनु पऱ्यो नि म चाहिँ कसको कुन काम चाहिँ होइन उहाँले आफ्नै मूल्याङ्कनको परिपाटी बनाउनु पऱ्यो एग्रिमेन्ट पनि गर्ने मन्त्रीसँग सचिवसँग एग्रिमेन्ट गर्ने म चाहिँ अब एनजिओ टाइपले सरकार चलाउन खोजे भने चाहिँ त्यो एनजिओ शैली हो भने चाहिँ त्यो एनजिओ शैली भनेकै मलाई लाग्छ उहाँको सल्लाहकार चाहिँ के अरे रिमाल रिमालको दिमाग हो किन यो एनजिओ एग्रिमेन्ट गर्ने त उहाँ एनजिओको पात्र हो एनजिओ पात्रको चिन्तनले सरकार चलाउन खोजे अब त्यो गरे त्यो पनि फ्लप खा त्यसको पनि मूल्याङ्कन आएको छैन। अब हिजोको उहाँको शैली भन्यो भने मन्त्रीहरूको मूल्याङ्कनमा ठिक भए रहने बेठी भए हट्ने भन्ने उहाँको जुन तर्क थियो त्यो पनि आफ्नै कुरा आफैले फालिदिए भने चाहिँ त्यसो भएको हुनाले त्यो मन्त्रीमण्डल हेरफेरमा कुनै कारण चाहिँ देखिँदैन। कारण एउटै के हो म प्रधानमन्त्रीलाई मन लागेन हटाइदिएँ प्रधानमन्त्रीलाई मन लाग्यो लिएर आएँ भने चाहिँ त्यति मात्रै कुरो त यसले देशमा शासन प्रक्रियामा कुनै नयाँ चेन्ज ल्याउँछ भन्ने मलाई लाग्दैन भने चाहिँ जस्तो पार्टी एकतामा सरकार प्रचण्डले चलाउने अनि पार्टी प्रचण्डले चलाउने सरकार केपी ओलीले चलाउने भन्ने टाइपको जुन कुरो ल्याएको छ त्यसले पनि कोही तात्विक असर ल्याउँदैन किन प्रचण्डले पार्टी चलाउन पाउँछन् न ओलीले मात्रै सरकार चलाउन सक्छन् यस्तो कुरो भएको हुनाले यो जटिलता पनि आफ्नो ठाउँमा छँदै छ यी सबै देखाउने र भन्ने कुरा हुन्। रियालिटी चाहिँ भने के हो भने जहाँ थियौँ हामी अझ खाडामा बाँचिने हो त्यहाँबाट उठेर देशलाई समृद्धितिर लैजाने गरिबीतिर गरिबीलाई उन्मूलन गर्ने आम मान्छेको विश्वास जितेर फेरि आउँदो चुनावमा चाहिँ योभन्दा पपुलर भएर अगाडि आउने कुरोको सम्भावना धेरै कम छ। तर फेरि अर्को कुरो फेरि के पनि छ भने चुनावकै सिलसिला जस्तो अहिले स्थानीय निर्वाचन आएको छ कति के हुन्छ त्यो भुल परिणामले देखाउला तर अब अहिले चुनाव कस्तो भएको छ भने चुनावमा तिनवटा कुरो चाहिने भएको छ एउटा पावर चाहिन्छ एउटा पैसा चाहिन्छ एउटा गुठ अथवा पार्टी चाहिन्छ चाहिँ अहिले पार्टी चाहिँदैन गुठ चाहिन्छ चाहिँ यी तिनवटा कुरो जो छ त्यसले चुनाव जित्छ हेर्नुहोस् भोलि को भन्छ जनरल इलेक्सनमा पनि यी तिनवटा कुरो नहुँदा कहाँ छटपट आएको छ किसम उसमा पावर छैन पैसा त अलि उसमा पनि छ गुठ पनि त्यही भएर काङ्ग्रेसमा पनि चिरा चिरा गुठ बनाएको छन्। अब यता नेकपामा त्योभन्दा धेरै बलिया बलिया गुठ छन् अनि अलि धेरै धेरै पैसा छ चाहिँ अनि सत्तामा भइहाल्छ भने यो तिनवटा कुरो भएपछि चुनावमा सायदमा चाहिँ अर्को शक्ति आउन त्यति सजिलो चाहिँ हुँदैन चाहिँ किन यहाँ जनमत चुनावले दिने होइन कि त्यहाँ स्वच्छ जनमत राख्ने मान्छे छैन भोकानाङ्गा मान्छे छन् एक दिन पैसा 100 रुपियाँ दिएर भात खुवायो भातमा भोट पाइने जुन मानसिकता छ त्यो मानसिकताले अनि ठिक मान्छेको जजमेन्ट हुन्छ ठिक पार्टीको जजमेन्ट हुन्छ भन्ने दिन त गए चाहिँ धेरै कुराहरू भयो तपाईँले भन्नु प्रधानमन्त्री अब अस्वस्थ पनि हुनुहुन्छ आम्रो नचलेको पनि अब विश्राम लिने अर्को कसैलाई खाली गर्दै पनि हुन्थ्यो भन्ने कुरा छ र उहाँमा चाहिँ औषधिको पनि रियाक्सन हुनसक्छ भन्ने कोणबाट पनि यहाँले कुरा गर्दा विश्राम लिएर अरू कसैलाई मौका दिन सक्ने त अब उहाँले तपाईँले जुन सत्ता लोलुप्ताको कुरा गर्नुभयो त्यति सजिलो त नगर्नु होला आवश्यकता चाहिँ त्यो हो के सजेस्ट गर्नु मलाई लाग्छ चाहिँ उहाँको चिन्तनले अब उहाँ सत्ताबाट अलिक पछि बसेर म चाहिँ अलिक पछि बसेर स्वास्थ्यलाई अलिक बचाएर अलिक दुई चार वर्ष नेपालमा टिकेर पार्टी र सरकारको गार्जियन भएर अगाडि गएदेखि सायद देशमा कुनै दुर्घटना हुने सम्भावना अलिक कम हुन्थ्यो होला चाहिँ तर उहाँ त्यसो गरेर तयार हुनुहुन्न म चाहिँ उहाँ सबै झोलाझाम्टा लिएरै चाहिँ चामा चाहिँ अन्तिमसम्म जाने उहाँको मानसिकता छ म चाहिँ त्यो मानसिकता भएको हुनाले उहाँ सुई लाएर चाहिँ त्यो डायलोसिस गरेको बेडबाट पनि निर्देशनै दिएर बस्ने हो चाहिँ किन त्यो डायलोसिसमा उहाँ चुप लाएर बस्ने होइन डायलोसिसको बेडमा पनि निर्देशन दिने खालको उहाँको चिन्तनमा तल आएको छैन। अब यसले मलाई के लाग्छ भने उहाँको विराम भने उहाँ चाहिँ जस्तो अवस्थामा उहाँको बिरामी छ यो लामो घ्याङघ्याङ भएर म चाहिँ महिना डेढ महिना कुरेर ओछ्यानमा बसेर यसले अन्त्य हुने यो बिमारी होइन
किन किडनीलाई उहाँ गभर्मेन्टका अलिका मेडिसिनका विभिन्न मान्छेमा चाहिँ प्रयोगहरूले विभिन्न टेस्टहरूले किडनीलाई एक हदसम्म रिजर्भ गरेकै छ. त्यो किडनीलाई रिजर्भ गर्दाखेरि जस्तो अब अहिले चाहिँ उहाँको एपेन्डिक्स कुनै सम्भावना थिएन, अचानक एपेन्डिक्सको समस्या भयो, अपरेसन गर्नु पऱ्यो. त्यसै भोलि अर्को के देखा पर्ला के देखा पर्ला. अब यस्तो गर्दा गर्दै यो समस्याले चाहिँ अब कहीँ भन्छ मुटुमा एट्याक गर्न सक्छ भन्छ, यो अचानक उहाँको स्थितिलाई डाउनडोल बनाउन सक्छ. यो नर्मल रोग हो चाहिँ कि नर्मल रोगमा चाहिँ अब किडनीको जुन नर्मल रोग थियो त्यसलाई चाहिँ अहिलेको प्रविधिले रोकेकै छ चाहिँ. अब त्यस्तो भयो भने मलाई लाग्छ नेकपा झन् ठुलो सङ्कटमा जान्छ, किन उहाँले सत्ताको विकल्प पनि खोज्नु भएको छैन, पार्टीको विकल्प पनि खोज्नु भएको छैन, सबै बागडोर आफ्नै हातमा राखेर म अझै 50 वर्ष बाँच्छु जस्तो हैसियतमा उहाँ उभिनु भएको छ. अब यसले के छ विकल्प नदिँदाखेरि जस्तो नेपाली काङ्ग्रेसको बिपी पछाडिमा चाहिँ नेपाली काङ्ग्रेसमा के थियो, बिपी पछाडि गणेशमान भट्टराईहरूको पनि पछाडि थियो. अब पछाडि हुँदै हुँदै गएपछि गणेशमान पनि हटाए, कृष्णजी पनि हटाएपछि गिरिजा पछाडि काङ्ग्रेस भ्याकुम भयो, अनि पछि गएर सुशीलले अलि दिन टिकाए, सुशीलपछि अर्को भ्याकुम भएर काङ्ग्रेसको यो अलि दुर्गति भएछ. किन त्यो विकल्प नखोजेर डेमोक्रेटिक पार्टी भन्ने अनि निश्चित समय पछाडि त्यसको विकल्पमा अर्को नेता नउठाउने जुन चलन हो, त्यो चलनले ठ्याक्कै अब नेकपामा अहिले ओलीजी घिटी घिटी हुने, विकल्प नखोज्ने. अब यो विकल्प नखोज्दाखेरि के हुन्छ, अन्तिममा कुनै दुर्घटना भइहाल्यो भने अब नेकपा सङ्कटमा जान्छ. र मैले त एक दुई ठाउँमा भने पनि त्यस्तो अवस्था आयो भने नेकपा भित्र नेकपा बाहिरबाट हस्तक्षेप गर्ने स्थिति आउन सक्छ चाहिँ. नेकपालाई बाहिरबाट हस्तक्षेप गर्दा कस्तो हस्तक्षेप हुन्छ त्यो त भन्न त सकिँदैन, त्यो त कल्पनाभन्दा बाहिरको अलिक अनुमान त लाउन सकिएला. त्यस्तो सङ्कट आउन सक्छ किन नेकपालाई नेकपा बाहिरबाट हस्तक्षेप हुने दिन नआओस् भन्नको लागि ओलीजीले बेलैमा विकल्प खोजेर उहाँ अलिकति चाहिँ मैले त भनेको थिएँ एउटा चाहिँ इन्टरभ्यूमा भने माथिर क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीबाट हटेर पनि क्याबिनेटमै बसे, क्याबिनेटमै बसेर त्यो क्याबिनेटलाई चाहिँ नेतृत्व गरेर अगाडि गए. जस्तै उहाँ अहिले पनि क्याबिनेटको वरिष्ठ भएर क्याबिनेटलाई मा चाहिँ प्रधानमन्त्रीभन्दा बाहिरको लेभलबाट चलाएर पनि मान्छे उहाँले आफ्नो स्वास्थ्य बचाउन सक्नुहुन्थ्यो. स्वास्थ्य केही समय बचाएदेखि सायद नेकपाको यो अहिलेको सङ्कट जुन हो अनि अहिले नेकपाबाट आएको दुइटैको चाहिँ सरकारको जुन सङ्कट हो, किन दुइटै मित्रहरू अहिले अहिलेको नेपालको रिजिमप्रति सन्तुष्ट छैन, उत्तर दक्षिणका दुइटै मित्रहरू, अनि देशभित्र पनि समस्या छ, पार्टीभित्र पनि समस्या छ, त्यो समस्यामा उहाँको स्वास्थ्यको पनि समस्या छ. त्यही कारण यी सबै कुरोलाई हेरेर उहाँ अलिकति सुस्ताएर स्वास्थ्यलाई बचाउँदै यिनलाई धिमा गतिले चाहिँ गाइड गर्ने कुरोमा अगाडि गएदेखि चाहिँ सजिलो हुन्थ्यो. यदि त्यसो भएन र अचानक कुनै दुर्घटना भयो भने सायद नेकपा बाहिरबाट हस्तक्षेप हुन सक्ने सम्भावना छ. ठिक छ, यहाँले मेरो केही मेरो आग्रहहरू राख्ने मौका दिनुभयो, म यहाँको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु.